खास गरेर आज हामीले रुकुम सोती घटनापछि अब देशभर पछिल्लो समय विभिन्न जातीय विभेदका घटनाहरू पनि घटे। सँगसँगै पछिल्लो समय संसदीय समितिबाट पनि प्रतिवेदन सार्वजनिक भएको छ। देशभर भएका घटनाहरूको विषयमा हामी अलि बढी छलफल गर्नेछौँ, खास गरेर रुकुम घटनामा अलि जोडिनेछौँ। आज हामीले यही विषयमा छलफल गर्छौँ। छलफलको लागि हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्य तथा रुकुम पश्चिम घटनाको संसदीय टोलीका सदस्य मीन विश्वकर्मा हुनुहुन्छ। त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, नेपाल दलित मुक्ति संगठनका नेता पनि हुनुहुन्छ परशुराम रम्तेलज्यू हुनुहुन्छ। त्यसै गरेर जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा संयुक्त राजनैतिक दलित सङ्घर्ष समितिका सदस्य सुनिता मरिक हुनुहुन्छ। र हामीसँग जुम मार्फत जोडिनु भएको छ डाक्टर तारालाल श्रेष्ठ हुनुहुन्छ, लेखक तथा उपप्राध्यापक हुनुहुन्छ। हामी अब छलफल सुरु गर्छौँ। म सुरुमा मीन विश्वकर्माज्यूबाट जान्न चाहन्छु, खास गरेर संसदीय समितिको तर्फबाट रुकुम घटनाको स्थलगत अनुगमन गरेर प्रतिवेदन पनि सार्वजनिक भइसकेको छ। निष्कर्ष के आयो? हस्, धन्यवाद सीताजी। सबै साथीहरू, यसरी रुकुम सोती घटनाको छानबिन, अनुगमन, अवलोकन पछि तथ्यगत विश्लेषण गरेर निकालिएको निष्कर्ष र त्यही आधारमा गरिएको सिफारिसका बारेमा जागरण मिडिया सेन्टरबाट सञ्चालित यो रेडियो कार्यक्रममा आफ्ना विचारहरू, भनाइहरू राख्न पाउँदा अत्यन्तै हर्षित भएको छु। त्यसैले सबै साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। रुकुम चौरजारी वडा नम्बर 8मा जुन घटना घट्यो सोतीमा, त्यो मानव जातिकै इतिहासमा र मानव जातिको सभ्यताको विकास क्रममा अत्यन्तै लज्जित, घृणित, निन्दनीय, अमानवीय घटना घट्यो। त्यो घटनालाई सामान्य रूपले प्रहरी प्रशासनले बुझेको, त्यहाँका जनप्रतिनिधिहरूले यसलाई तोडमोड गर्न खोजेको र आम मानिसहरूको चासोको विषय हुँदाहुँदै पनि घटना लुकाइन, छिपाइन र यसलाई सामान्यकरण गर्न कोसिस गरिएको अनुभूति हामीलाई भएपछि हामीले जेठ 13 गतेको संसदमा 10 गते घटना घट्यो, 11 र 12मा पार्लियामेन्ट थिएन, बैठक थिएन। 13 गतेको बैठकमा हामीले यसलाई चाहिँ राष्ट्रिय महत्त्वको विषय र अत्यन्तै जरुरी सार्वजनिक महत्त्वको विषयमा हामीले उठायौँ र यो कुरा उठाइसकेपछि निरन्तर 13 दिनको संसदको उठबसपछि, आवाज उठाएपछि, सभामुखको ध्यानाकर्षण गरेपछि 26 गते संसदले एउटा समिति घोषणा गर्यो र नामावली दिने क्रममा 28 गते पुग्यो। हामी 31 गते बैठक बस्यौँ र त्यही दिन राष्ट्रको भूमि, नयाँ भूमि समेटेर भनौँ अथवा नेपालको गुमेको भूमिलाई समेटेर नक्सा प्रकाशित गरेर संसदमा पास गर्ने दिन भएको हुनाले 31 गते त्यसमा मतदान गरेर हामी 32 गते घटनास्थलतर्फ लाग्यौँ र 1 गते बिहान हामी घटनास्थल पुग्यौँ। घटनास्थल पुगिसकेपछि काठमाडौँमा बसेर विभिन्न सञ्चार माध्यमबाट लेखिएका लेख रचनाहरू, समाचारहरू, भिजुअल टेलिभिजन, युट्युबहरूमा हेरेका कुराहरू भन्दा त्यहाँ अलिक भिन्न, अलिक फरक प्रकृतिको अवस्था पायौँ हामीले। कहीँ कहीँ चाहिँ घटनालाई अतिरञ्जित गरिएको हो, त अधिकांश त घटनालाई चाहिँ लुकाउन, छिपाउन र त्यसलाई तोडमोड गर्न खोजिएको हामीले पायौँ। एकातर्फ सञ्चारकर्मी साथीहरूले चाहिँ सानो सानो कुराहरूलाई पनि अतिरञ्जित गरेर उत्ताउलो ढङ्गबाट प्रस्तुति गरेको पायौँ भने जिम्मेवार निकायबाट, जस्तो जिम्मेवार निकाय भन्नाले सबैभन्दा पहिले यस्तो घटनामा अपराधमा अथवा ज्यान सम्बन्धी अपराधमा प्रहरी नै सबैभन्दा पहिलो जिम्मेवार अधिकारी हुन्छ, प्रहरी। र त्यस पछाडि अहिले 3 तहको सरकार भएको हुनाले स्थानीय तहको सरकार, त्यस पछाडि आएर आम नागरिकको चासो चाहिँ घटनामा अन्याय भएको छ, यो घटना लुकाइयो, छिपाइयो भन्ने भित्रैदेखि आक्रोश छ। तर स्थानीय प्रशासन मौन छ, जनप्रतिनिधिहरू बेखबर छन्, अनि मानिसहरू 6 जना मान्छेहरूको विभत्स हत्या भएको छ, 12 जना ती हुनहार युवाहरू, किशोरहरूको चाहिँ घाइते छन्। घटना अत्यन्तै दिन दहाडे भएको छ, 5 बजे र 5:30 बजे घटना भएको छ, 7:15 मा लास भेटिएको छ। त्यसो भएको हुनाले हामीले यो घटनालाई महत्त्वका साथ हेऱ्यौँ र अन्य अरू संस्था, सङ्घ संस्थाबाट, व्यक्तिबाट पनि र अरू कुनै मानवाधिकार आयोग लगायतका मानवाधिकार सम्बन्धी काम गर्ने र अधिकार कर्मीहरूले पनि अनुसन्धान गर्नुभयो। हाम्रो चाहिँ संसदबाट गर्ने, यो राज्यलाई पनि अनुगमन गर्न सक्ने निकायबाट भएको हुनाले हामीले यसलाई त्यही महत्त्वका साथ अध्ययन गऱ्यौँ र अहिले निकालेको तथ्यगत विश्लेषणमा हामीले केही प्रश्नहरू उठायौँ। घटना 5:30 र 6 को बिचमा अथवा 6:15 को बिचमा घटना समापन भएको छ। 5 बजेर 3 मिनेट जाँदाखेरि
सोतीका मान्छेले खबर पाउँछन् र त्योभन्दा अगाडि नै अघिल्लै दिन जसरी नवराजले आफ्ना साथीहरूलाई खबर गर्छन् ल है भोलि चाहिँ ब्याउली लिन, त्यहाँको भाषा ब्याउली भन्ने रहेछ, ब्याउली लिन जानुपर्छ, सोती जाने भनिसकेपछि उनले आफ्ना साथीहरूलाई खबर गर्छन्। एउटा एनसेलबाट 8 जनालाई र एनटिसीबाट अर्को 11 जनालाई खबर गर्छन्। एकजना गोपाल बुढाथोकी भन्ने मान्छे बाटैबाट फर्किन्छन्, उनी धल्लाको पुलबाटै फर्किन्छन्। तर त्यति मध्येमा एकजना प्रणव शालिग्राम चन्दको भाइ प्रणव चन्द, शालिग्राम चन्दलाई नवराजले खबर गर्छ। तर उसले चाहिँ तुरुन्तै अर्को प्रतीक चन्द भनेको अहिले घमण्ड मल्ल जो कस्टडीमा छन्, सुधार गृहमा छन्, उसलाई खबर गरिदिन्छ र त्यो घमण्ड मल्लले सिधै यतापट्टि चाहिँ केटीको आमा बुवाहरू अथवा आफन्तहरूलाई नातागोतालाई अघिल्लै दिन खबर गरिदिन्छ, 9 गते नै खबर गरिदिन्छ। अनि उनीहरू पुरा सजगताका साथ बस्छन्। भोलि यति बजे यी मानिसहरू आउँदैछन्, यिनीहरू आइसकेपछि यिनीहरूलाई छोप्ने, त्यहाँको भाषामा छोप्ने, भनेपछि योजनाबद्ध गर्न खोज्नु भएको त्यहाँका मानिसहरूले छोप्ने भन्ने रहेछन्। उनीहरूलाई छोप्नको लागि के गर्छन् भने सोतीको मध्य पहाडी लोकमार्गबाट उकालो जाँदै गर्दा 18 जनाको समूह माथि चढ्दै गरेको हुन्छ। बाटोमा चाहिँ सुषमा मल्लको बुवाहरूको चाहिँ ढुङ्गा खानी छ। त्यो ढुङ्गा खानीमा दाजु र बुवा रमेश मल्ल र चाहिँ वीरबहादुर मल्ल बसिराखेका हुन्छन्। केटाहरूको हुललाई उनीहरू केही पनि भन्दैनन्। चिनेकै केटाहरू आफ्नो घर छेउमा पुगेका छन्। गाली गलोज कहाँ हिँड्यो, के गर्न गएको, किनभने त्यो खानीपछि त उसको घर मात्रै आउँछ, वडाध्यक्ष र उनको घर आउँछ। त त्यो घरमा कहाँ हिँडेको भनेर बाटो छेक्नु पर्नेमा कुनै विवाद प्रतिवाद प्रश्न नगरिकन जान दिन्छन्। जान गइसकेपछि आमाले चाहिँ त डुम आज फेरि आइस, आज नम्बरी छाड्दैन, वडाध्यक्षलाई फोन लगाऊ भन्ने। वडाध्यक्षले फोन लगाएपछि 5 गाडी मान्छे तुरुन्त ल्याउनु पर्यो भन्ने। आज मार्नुपर्छ यिनीहरूलाई, जसरी मार्नुपर्छ भने चाहिँ केटाहरू हात जोड्छन्। हामी झगडा गर्न आएको होइन, त्यस्तो होइन, हामी त काफल खान आएको हो, हामी त्यस्तो केही गर्दैनौँ भनेर त्यही बाटो नफर्केर, किन त्यही बाटो फर्किँदा दाजु र बाउ तल बसेको उनीहरूलाई थाहा छ। त्यसपछि उनीहरू अर्को बाटो जान्छन्। अर्को बाटो जाँदाखेरि त्यो घरबाट पश्चिम दक्षिणतर्फ लाग्छन् उनीहरू, ओह्रालो लाग्छन्। ओह्रालोमा मानबहादुर मल्लको घर आउँछ। मानबहादुर मल्लको बुढाले पनि उनी के भन्छ भने केटा हो कहाँ हिँडेको भनेपछि हामी काफल खान हिँडेको, बस न त, पानी पनि खाऊ, काफल खाऊ, म यहीँ काफल पनि ल्याइदिन्छु, पानी पनि ल्याइदिन्छु, एकछिन बस, हतार नगर भने चाहिँ केटाहरू सशङ्कित हुन्छन् र त्यहाँबाट अलिक छिटो हिँड्छन्। छिटो हिँडेर तल हाइवे नजिकैको पानीको एउटा मुल छ, ढुङ्गा पनि भएको ठाउँ, पानी खाएर उनीहरू त्यहाँ भइसकेपछि हिँड्न मात्रै के लागेका हुन्छन्। चारैतिरबाट घेरेर उनीहरूलाई चाहिँ बन्चरोले, आँसी भने हँसियाले, त्यो बाख्राको टाट्नुको काठ, त्यसपछि लठी अनि चाहिँ ढुङ्गा मुढाले यत्रो ठुल्ठुलो ढुङ्गाले जसले हानेर उनीहरूलाई चाहिँ सयौँको सङ्ख्यामा घेराबन्दी पारेर मारेर 6 जनालाई चाहिँ त्यहाँ जिउला भन्छ एउटा हाइवेको छेउमा खोल्छो, 6 जनालाई त्यहाँ खोल्छोमा हालिहाले पहिलो फर्स्ट लटमा। त्यसपछि अरू केटाहरू नचिनिएका केटाहरू, धेरै चाहिँ चिनिएका पनि थिएनन्, किनभने त्यो नयाँ केटा थिए। जस्तो टिकाराम नेपाली नै पनि चाहिँ एउटा नयाँ थियो, ऊ ससुराली गएको, त्यहाँबाट चाहिँ लोकेन्द्र सुनारले गर्दा त्यहाँ गएको, लोकेन्द्रले गर्दा गोविन्द साई गएको, त्यो देखिन्छ। तर सन्जु, लोकेन्द्र, नवराज चाहिँ आफन्तभित्रका पनि पर्छन् अनि गणेश छिमेकी पर्छ। त्यसो भएको हुनाले उनीहरू चाहिँ मूल रूपमा उनीहरूलाई बचाउन जाँदाखेरि चाहिँ उनीहरूलाई सुरुमा मार्ने योजना 18 जनालाई हो, प्रमाण नष्ट गर्नका लागि। मार्नु चाहिँ उनीहरूलाई लोकेन्द्र र सन्जु, नवराजलाई मार्नु परेको देखिन्छ। तर अरू प्रमाण पनि नष्ट, प्रमाण रहने र उनीहरू फेरि थप कारवाही पर्ने भएको हुनाले बाँकीलाई पनि 6 जनालाई मारे। अनि अरूलाई पनि खेदेर चाहिँ पारी गएर भेरी नदीमा पौडेर तरेर गएका मानिसलाई फेरि पारीपट्टि छेक्न बसेका हुन्छन् 50-60 जना। उनीहरूले फेरि समातेर पिटेर अनि प्रहरी पुगेपछि मात्रै सिटी फुकेपछि मात्रै कुट्न रोकिन्छ। र यहाँनिर के देखिन्छ भने प्रहरीलाई वडाध्यक्षले फोन गरेका छन्, घटना सकिएपछि फोन गरेका छन्, घटना सम्पन्न भइसकेपछि। र जब प्रहरी आउँदा उनीहरू 2 जना सन्तोष मल्ल, वीरबहादुर मल्ल र वडाध्यक्ष डम्बर मल्ल चाहिँ त्यो घटनास्थलमा एकदम भलादमी भएर मोटरसाइकलमा अडेस लागेर बसिराखेका हुन्छन्। त जब प्रहरीको गाडी आउँछ त्यस पछाडि चाहिँ फेरि उनीहरू यदि उनीसँग चाहिँ उनी दोषी थिएनन् भने, उनले कुनै बदमासी गरेका थिएनन् भने प्रहरी आइसकेपछि चाहिँ यो घटना घट्यो, तपाईँलाई धन्यवाद छ, टाइममा आउनुभयो भन्नुपर्ने वडाध्यक्षले। अनि मोटरसाइकल लिएर उनी चाहिँ भाग्छन्, 3 जना चढेर भाग्छन्। त्यसो भएको हुनाले यो घटनालाई हामीले निष्कर्षमा के भनेको छौँ भने यो नितान्त जातीय भेदभाव र छुवाछुतमा आधारित सामूहिक हत्या हो, होइन। यसलाई जातीय भेदभाव र छुवाछुत, सामाजिक हत्या र यो सङ्गठित हो। किन सङ्गठित हो भने मैले तपाईँलाई यहीँ पनि देखाउन सक्छु एउटा नेटवर्किङ उनीहरूको कल डिटेल्सको। त्यो अन्तर्राष्ट्रिय हवाई उडानको जुन सञ्जाल बनाउँछौँ होइन, त्यस्तो सञ्जाल जस्तो गरी चाहिँ नवराजबाट त्यो प्रतीक चन्दले फोन गर्न बित्तिकै यतापट्टि चाहिँ 35-36 जनामा उनीहरूको बिचमा प्रत्येकका जम्मा 5 मिनटभित्र, 5 देखि 7 मिनटभित्रमा उनीहरू इन्ट्री भयो भन्ने बित्तिकै 5 देखि 7 मिनटमा 36 जना मानिसका बिचमा चाहिँ प्रत्येकले 15-20 टेलिफोन कल चाहिँ गरेको छ 15 मिनटको टेलिफोनमा। र सबैका भाषामा के भनिएको छ भने आज मार्नुपर्छ, आज छोड्नु हुँदैन। त्यसो भनेको हुनाले यो सुनियोजित हो, यो सङ्गठित हो, यो जातीय भेदभावमा आधारित हो
र यो सामूहिक हत्या हो भन्ने हाम्रो निष्कर्ष छ। हजुर। त्यही आधारले हामीले कारबाहीको सिफारिस हजुर। गरेका छौँ। म परशुराम रम्तेलज्यूतिर जान चाहन्छु। यहाँहरूले नै संसदीय समिति चाहिँ बन्नुपर्छ भनेर जोड पनि गर्नुभयो सुरुवाती दिनमा होइन। त्यसमा पनि धेरै सङ्घ संस्थाहरूले सरकारकै पनि एउटा उच्च स्तरीय छानबिन समिति पनि थियो होइन। धेरै सङ्घ संस्थाहरूबाट पनि प्रतिवेदन सार्वजनिक पनि भए होइन। अब यहाँहरूले अपेक्षा गरेरै संसदीय समिति गठन गरेर अब समिति गएर आइसकेर प्रतिवेदन पनि सार्वजनिक भयो। अब यहाँले चाहिँ अब यो संसदीय समितिको प्रतिवेदनमा के फरक पाउनुभयो अरू प्रतिवेदन र यो समितिको प्रतिवेदनमा? धन्यवाद हाम्रो यो कटुवाल रेडियो कार्यक्रमलाई, पत्रिकालाई। मूल कुरा मिन्जीले घटनाको बारेमा धेरै विषय राखिरहनु भएको छ। प्रत्यक्ष गएर उहाँ घटेर जो घटना घटेको समग्र हेर्नुभयो र पछिल्लो संसदमा उठेको, सडकमा उठेको विभिन्न सङ्घ संस्था, दलित राजनीतिक सङ्गठनहरू अनि अरू नागरिक समाज समग्रले उठाइसकेपछि सदनमा, सडकमा सबैतिर चौतर्फी उठिसकेपछि एउटा संसदीय समिति बन्यो र मिन्जी नै सदस्य भएको है। देवेन्द्र पौडेलजी मान्यज्यू संयोजक भएको एउटा समिति बन्यो र उहाँले गएर प्रतिवेदन पेश गरिसक्नु भएको छ। हजुर। प्रतिवेदन मूल रूपमा ठिक छ, हजुर। यसको सारवस्तु ठिकै छ भन्ने लाग्छ। हजुर। यो दुई तिनवटा चिज हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा कुरा राज्यको दलित समुदायप्रति हेर्ने दृष्टिकोण के छ भन्ने कुरा मूल कुरा हो भन्ने लाग्छ। यो घटना घट्यो, सामान्य घटना त धेरै घटिरहेको छ। हाम्रो हिजो सेती दमाईदेखि लिएर धेरै घटनाहरू, यो अजित मिजार धेरै घटना घटे। तर नेपालको दलित मुक्ति आन्दोलनको इतिहासमा यस्तो नरसंहारकारी घटना घटेको थिएन र यो सामूहिक खालको, जनस्तरबाटै सामूहिक खालको। केही अपराधिक मान्छेहरूले योजना बनाउँदाखेरि चाहिँ एकदम छोटो, मिन्जीले भनेको चाहिँ छोटो समयमा अपराधिक मानसिकता बोकेका र नाता गोता जोडिएका मान्छेहरूद्वारा योजना बनाएको छ सुरुमा। तर त्यो फेरि कस्तो विडम्बना भएको छ भन्छ नि, माओवादीको केन्द्रबिन्दु, हजुर, जनयुद्धको आधारलाई रहेको रोल्पा रुकुम हजुर, एकदम पकड मानिएको र हिजो हामीले सामाजिक सांस्कृतिक रूपान्तरको अभियान चलाएको ठाउँमा यो घटना घटेको छ। यो सामान्य घटना छैन। हजुर। अब एउटा कुरा। दोस्रो कुरा, यो किन घट्यो भन्ने कुरा मूल कुरा हो। घटना त घट्यो, अब यसको छानबिन प्रक्रिया, यसका न्यायिक प्रक्रिया अगाडि बढिराखेका छ। हामीले सडकबाट, सदनबाट सबैबाट चौथारी दबाव सिर्जना गरिरहेका छौँ र मूलत नेपालका दलित मुक्ति आन्दोलनमा क्रियाशील सबै सङ्घ संगठनहरू सबै यसमा प्रत्यक्ष परोक्ष रूपमा लागिराखेका छन्। र मूल कुरा हामीले हेर्न कहाँ जरुरी छ भने दुई तिनवटा चिज मैले यहाँको बिचमा राख्न चाहन्छु। एउटा चाहिँ राज्यको यो सामन्तवादी समाज अथवा मनुवादी समाज संस्कृतिबाट हुर्किएको हाम्रो सत्ता भाव हुँदा र हरेकको मनस्थितिमा दलितप्रतिको बुझाइ एकदम नेगेटिभ छ। दलित मान्छे होइनन् भन्नेबाट सुरु भएको छ र यो घटनाको ठ्याक्कै चुरो हेर्नुहुन्छ भने त्यही सामन्तवादले सिकाएको संस्कृति, संस्कार र मनुवादी संस्कृतिले काम गरेको छ। वडा अध्यक्ष छ, जनप्रतिनिधि छ, तर ऊ आफै योजनाकार भएर लागेको छ। यसले के देखाउँछ, मैले के जोड्न खोजेँ भने यसले नेपाली समाजमा दलितप्रतिको बुझाइलाई असाध्यै नेगेटिभ छ भन्ने कुरा देखाउँछ पहिलो कुरा। र अब जहाँसम्म प्रतिवेदन कुरा छ, प्रतिवेदन सरकारले हुबहु यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र अदालतले पनि प्रतिवेदन अदालत पनि पुग्ला। अदालत पुगे अब कस्तो, अब मिन्जीलाई बढी मेस कानुनी व्यक्त भाउँदाखेरि अदालतले पनि यसलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्छ र पूर्वपक्षलाई अहिले हाम्रो के देखिरहेको छ भने आमा र काका उसको मुख्य योजनाकार हो छुट्यो भन्ने आइरहेको छ र हामी समर उठाइरहेका छौँ। यो गलत भएको छ। अदालतमा पनि हामी प्रश्न गर्छौँ के अदालत पनि नेपालमा मनुवादी अदालतै हो त, ब्राह्मणवादै हो त अदालतमा पनि? हाम्रो पनि प्रश्न पनि यहाँ रहेको छ। हजुर, म सुनिता मरिकज्यूतिर जान चाहन्छु। यहाँहरूले चाहिँ रुकुम घटना भइसकेपछि अब आन्दोलन पनि सुरुवात गर्नुभयो होइन। यहाँ चाहिँ अब यो के अरे संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको पनि सदस्य हुनुहुन्छ। खास गरेर यो सुरुवातमा यो जातीय कारणले होइन भन्ने खालका अभिव्यक्तिहरू पनि आए। त्यतिखेर चाहिँ आन्दोलनले एकदमै उग्र रूप लियो। पछि चाहिँ बिस्तारै सेलाउँदै गएको चाहिँ देखिएको छ होइन। यो आन्दोलन चाहिँ किन यसरी सुस्ताएको छ? सर्वप्रथम नमस्ते भन्न चाहन्छु। म सुनिता मरिकडोम। यहाँ अघि नै सबैभन्दा धेरै कुराहरू अहिले यो जुन घटनाको विषयमा माननीयज्यूले पनि राखिसक्नु भएको छ र यो के को कारणले घट्यो भन्ने कुराहरू हाम्रो परशुराम सरले पनि यहाँ राखिसक्नु भयो। तर यो अहिले हजुरले मलाई सोध्नुभयो आन्दोलन कसरी चाहिँ सेलाउँदै गइरहेको छ भन्ने
यो सन्दर्भमा म के भन्न चाहन्छु भने जति बेला चाहिँ नि यो चाहिँ नि छुवाछुतले गर्दा घटना घटेको होइन, यो चाहिँ एउटा अर्काको छोरीलाई बिहे गर्न जाँदाखेरि चाहिँ नि यो घटाएको घटना भन्ने किसिमको खालको कुराहरूलाई जोड दिइरहेको अवस्थामा हामीले चाहिँ नि थाहा पाएअनुसार यो जातीय मुद्दा नै बनाएर चाहिँ नि आफ्नो छोरीलाई बिहे गर्न नदिएको हो र त्यो जातीय हिसाबले जातीय छुवाछुतकै कारणले गर्दाखेरि चाहिँ यो घटना घट्यो भन्ने नै हामीले चाहिँ नि चाहिँ विश्लेषण गरेको थियौँ र यो दलित आन्दोलन हामीले अगाडि ल्यायौँ। हो, एकपटक त चर्किएको थियो। यस्तो यो कोरोनाको कहरमा पनि एउटा यो जातीय समवेदना भनौँ होइन, अब यो अहिलेसम्म होइन, अब सदियौँदेखि 2035 वर्ष अगाडिदेखिको दलितले खपेको यो जातीय विभेदको मुद्दाको कारणले गर्दाखेरि चाहिँ नि यो अहिले चाहिँ नि अब यो जुन लकडाउन हुँदाखेरि पनि यो घटनासँगै अरू पनि घटनाहरू निरन्तर घट्दै गए। हामीले पहिलो चरणको आन्दोलनहरू सशक्त रूपमा नै उठायौँ, त्यसमा दोस्रो रूपमा पनि हामीले बहस कार्यक्रमहरू पनि चलाएर गयौँ र अब अहिले आइसक्दाखेरि यो मुद्दाहरू चाहिँ नि अदालती प्रक्रियामा पुगिसकेको अवस्थाहरू पनि छन्। पूर्व पक्षमा लगेर पनि अब अदालती प्रोसेसमा गइसकेको कारणले गर्दाखेरि तर यसलाई अझै तोडमोड गर्ने कामहरू भइरहेको हुँदा हामीले चाहिँ अहिले छलफल अन्तर्क्रिया कार्यक्रम नै चलाएर लैजाउँ, किनकि काठमाडौँमा अहिले विशेष गरेर चाहिँ कोरोनाको चाहिँ नै अलिकति कहर बढ्यो र यसमा चाहिँ नै सङ्क्रमितहरू पनि बढिरहेको हुनाले र अहिले यो गाडीको पनि सुविधाहरू नभएको हुनाले गर्दाखेरि अब हामीले चाहिँ बहस कार्यक्रमहरू चलाउँ, छलफल कार्यक्रम चलाउँ भनेर चाहिँ नै तेस्रो चरणमा हामीले अस्ति चाहिँ नै के अरे एडभोकेटहरूसँग बसेर चाहिँ नै अन्तर्क्रिया कार्यक्रमहरू गरेका छौँ र दोस्रो चरणमा अस्ति फेरि हामीले पत्रकारहरूसँग बसेर नै छलफल चलाएका छौँ, अन्तर्क्रिया गरेको छौँ। अब मानव अधिकारवादीहरूसँग हामीले 4 गतेको कार्यक्रमहरू राखेका छौँ। भनेपछि आन्दोलन चलिरहेको छ, रूप फेरिएको छ। मात्रै हो। म एकैछिन हामीसँग जुम मार्फत जोडिनु भएको छ डाक्टर तारालाल श्रेष्ठज्यू पनि हुनुहुन्छ, यो विषयमा निरन्तर बोलिराख्नु पनि भएको छ। खास गरेर यो घटना पश्चात धेरै आन्दोलन पनि चर्कियो होइन, अनि बिस्तारै यो सेलाउँदै पनि गयो। यहाँले कसरी विश्लेषण गर्नु भएको छ नि यो घटनाको सन्दर्भलाई लिएर? म के भन्न चाहन्छु भने हामीले पनि एउटा सिरिज बहस गऱ्यौँ यसमा। जब यो घटना घट्यो त्योभन्दा अगाडि कास्कीको घटना घटेको थियो, त्यो पनि निकै गम्भीर थियो यो क्रिया पुत्रीको मुद्दामा, र त्यस विषयलाई पनि जोडेर म निकै चिन्तित भएको थिएँ र त्यसमाथि अध्ययन अनुसन्धान गर्दै थिएँ। त्यसकै लगतै यो रुकुमको एउटा साह्रै डरलाग्दो, यो त 21औं शताब्दीको मानव अधिकारको एउटा चरम उल्लङ्घन सहित यो जातीय विभेद भयो र हत्या समेतमा भयो यो। अनि हामीले चरणबद्ध कार्यक्रम गऱ्यौँ, आहुतिसँग गऱ्यौँ, हामीले सञ्जीव उप्रेतीसँग गऱ्यौँ, त्यसपछि हाम्रो प्रदीप गिरीज्यूसँग गऱ्यौँ। यस्ता हामीले थुप्रै कार्यक्रम गऱ्यौँ र त्यही क्रममा आन्दोलन पनि रोडबाट चर्किरहेको थियो। सबभन्दा ठुलो समस्या चाहिँ आन्दोलन नओर्लिनुको पछाडि जस्तै नेकपा यसमा अलि लामै समय मौन रह्यो। अझै भन्ने हो भने सबैभन्दा एउटा प्रखर व्यक्ति, राजनीतिक व्यक्ति जसको लागि यो क्रान्तिको एउटा चाहिँ ठुलो नेतृत्व गरेको भन्ने प्रभाकरजीहरू जस्तो व्यक्तिले जब एउटा संवेदनशील स्थानबाट प्रतिनिधि सभाबाटै यो केही पनि होइन भन्ने किसिमले यसलाई चाहिँ नजरअन्दाज गर्न खोजियो र यो लुकाउन खोजियो। अझै भन्ने हो भने गम्भीर इस्युलाई नन इस्यु बनाउन खोजियो। यो क्रम अघि मेनजीले नै भनिहाल्नुभयो, फिल्डमै जानुभएको, अरू पनि 2-3टा टिम फिल्डमै जानुभएको थियो। उहाँहरूको कुराहरूले पनि के देखाउँछ भने यति गम्भीर विषयलाई चाहिँ इस्यु नै होइन बनाउने यो क्रम हाम्रो जहाँ चाहिँ दलभित्र पनि धेरै चर्को रूपले रहेछ। मेनजीहरू जस्तो व्यक्तिले आफ्नै दलभित्र र आफूभन्दा बाहिरका दलभित्र यो विषयलाई तपाईको स्थानीय तह, जिल्ला, क्षेत्र, केन्द्रसम्म बहस कहिले गरेनौँ नि त। भनेपछि राजनीतिक रूपले पनि यो एउटा ठुलो यो महारोगलाई चाहिँ हामीले मर्मत सम्हारै गरेर अगाडि बढाइरहेका रहेछौँ। हाम्रा विद्यालय विश्वविद्यालयहरूमा पनि यो गहन विषय हतपत भएन। यो विषय उठ्ने बित्तिकै बरु उठाउनेलाई चाहिँ घेराबन्दी गर्ने, गाउँडामा बरु तर्साउने, धम्क्याउने गर्ने चलन छ नेपालमा। त्यस कारणले हामी राजनीतिक दलहरू भित्रैबाट जो राजनीतिक दलहरूभित्र मेन्जीहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ, जो राजनीतिकै लागि समर्पित हुनुहुन्छ र जिन्दगीभरि राजनीति गर्नलाई होमिनु भएको छ,
आफ्नो दलहरूभित्र पनि स्थानीय तहदेखि केन्द्रसम्म बहस हुनु पर्यो, तब त्यसले अभियानलाई पनि हाँक्छ। माथिका मालिकहरूले अभियान हाँक्नेलाई शत्रु सम्झिने, सकेसम्म उनीहरूलाई पनि ब्ल्याकलिस्टमा हाल्ने, भोलि गौडामा उसको स्तरोन्नतिमा चाहिँ रोक लाउन सक्ने दबाब त्रासहरू फैलाइदिने। अनि अभियन्ता बिचरा के छ उनीहरूसँग? शक्तिको हजार हैकमले उनीहरूलाई थिच्दिन मात्रै खोज्ने। अझै भन्ने उनी देशको एउटा चाहिँ उग्र एउटा अराजक तत्त्व जस्तै व्यवहार गरिदिने। सारा संयन्त्र, घर परिवार, समाज, विद्यालय, स्कुल, नागरिक समाज सबैले ती अभियान हाँक्नेहरूलाई चाहिँ स्याबास गर्नुको सट्टा घेराबन्दी गर्ने, गौडामा अप्ठ्यारो पार्नलाई अङ्कुश ठिक पारेर बस्ने। त्यो अवस्था रहेसम्म अभियन्ताहरूलाई मात्रै दोष दिन नि मिल्दैन। बरु जति पनि अभियन्ताहरू बाहिर निस्किए उहाँहरूलाई म स्यालुट गर्न चाहन्छु। मैले यहीँनिर जोड्न चाहन्छु, खास गरेर यो पछिल्लो यो रुकुम पश्चिम घटनापछि केही गैर दलित समुदायहरूले पनि आवाज चाहिँ उठाउनु भएको छ। यो सकारात्मक कुरा पनि हो। तर जसरी अमेरिकामा श्वेतहरूले त्यत्रो ठुलो आन्दोलनलाई सहयोग गरे, साथ दिए, आवाज उठाए, त्यो खालको नेपालमा चाहिँ देखिएन नि। 6 जना युवाहरूको नरसंहार हुँदाखेरि पनि किन सबैको साझा मुद्दा बन्न सकेन? म त स्पष्टै भन्छु र म प्रभावित पनि छु। जसरी आहुतिजीहरूले पछिल्लो चोटि हाम्रो देशमा जति पनि राजनीतिक परिवर्तन भयो र जति पनि राजनीतिक आन्दोलनहरू, अरू जेसुकै आन्दोलन भयो, त्यो पनि वर्ण व्यवस्था सहितै भयो। परिवर्तन पनि के भन्छ यो वर्ण व्यवस्था सहितै भयो। विश्वविद्यालय पनि वर्ण व्यवस्था सहितै भयो। र जहाँ सबभन्दा महत्त्वपूर्ण पब्लिक स्पियरहरू, राजनीतिक स्पियरहरू ओगटेर बस्नु भएको छ, उहाँहरू कास्टिस्ट छन् है। कास्टिस्ट त एनजी यहीँ तपाईँ देख्नुभयो, तपाईँको प्रतिनिधि सभा नै कास्टिस्ट रहेछ नि त। तपाईँको दल, तपाईँभन्दा बाहिरका दल, अझै सबभन्दा क्रान्तिकारी पनि कास्टिस्ट रहेछन् नि त। हाम्रा विश्वविद्यालयभित्रका सबभन्दा ठुलो पोस्ट पक्रिनेहरू पनि कास्टिस्ट रहेछन् नि त। हाम्रा धर्मगुरुहरू, हाम्रा शिक्षकहरू, हाम्रा पब्लिक स्पियरका सबभन्दा बढी पब्लिक इन्टेलेक्चुअलहरू पनि कास्टिस्ट रहेछौँ। र हाम्रो समाज यस्तो घटना 1000 वर्ष अगाडि, धेरै समय लामो अगाडि पनि भयो होला, ती बाहिर निस्किएन, अहिले निस्कियो। र यत्रो घटना हुँदासम्म त हामी कास्टिस्ट, यो जातिवादी, यो त्यो मुकुण्डो भन्दा बाहिर निस्किन सक्दैन रहेछौँ भनेपछि हाम्रो यो कास्टिस्ट, हाम्रो यो रगतको थोपामा रहेको जुन महारोग छ, यसलाई पखाल्न नसकेको हो। जो वर्ग दलित समुदाय हुनुहुन्छ उहाँहरू ठुलो साङ्गठनिक रूपले आउन नसकेको पनि हो। र सञ्जीव उप्रेतीले भन्नुभएको जस्तो संरचनात्मक लाभ प्राप्त गरेको हामी जस्ता थुप्रै मान्छेहरू यो जन्जालबाट बाहिर निस्किन नचाहेको हो, रणनीतिक रूपले यसलाई मिल्काउन नखोजेको हो, ताकि आफ्नो लामो पैतृक कालदेखि प्राप्त गरेको यो महारोगको फल खान चाहन्छ। त्यसकारणले गैर दलित नागरिकहरू पनि स्वस्फूर्त भित्री हृदयदेखि बाहिर निस्किन सकेको छैन दलित समुदायलाई समर्थन गर्न। उहाँले भन्नुभयो, अब यहाँ त अब यत्रो आजीवनै भनौँ न, सुरुवातीदेखि नै राजनीतिक कर्मै बनाएर हिँड्नुभयो होइन, राजनीतिमै लाग्नुभयो। साँच्चीकै यस्ता खालका घटनाहरू अब उहाँले भने जस्तै हामीले स्थानीय तहदेखि नै, तल्लो लेभलदेखि नै हामीले प्रशिक्षित गर्न सकेनौँ कि? त्यो खालको उहाँले एकदमै कडा तरिकाले पनि भन्नुभएको थियो, हामीले त्यो खालको प्रशिक्षण दिने, हेर है तिमीहरूले यो गर्यो भनेदेखि यो हुनसक्छ, यो खालको तिमीहरूलाई कारवाही हुनसक्छ भनेर त्यो गर्न सकेनौँ कि? हामी कहाँनिर चुकिरहेका छौँ? हस्, धन्यवाद। म तारालाल सरसँग एकदम हाइली कन्सेप्चुअल र पर्सेप्सनल, म दुईटै कुरासँग सहमत छु। यो चाहिँ आमूल परिवर्तनका लागि अपनाइनु पर्ने दीर्घकालीन र यो होमियोप्याथिक मेथड हो हैन। यो चाहिँ एलोप्याथिक भएन, होमियोप्याथिक हो हैन। यसलाई चाहिँ गहन रूपले उहाँले भने जस्तै गरी घर परिवार, स्कुल हैन, प्राइमरी स्कुल, विद्यालय, महाविद्यालयहरूमा र सार्वजनिक सङ्घ संस्थाहरूमा जहाँ हामी सार्वजनिक आहार विहार गर्छौँ, ती ठाउँहरूमा सुधार गर्नका लागि यहाँको भाषा एकदम राम्रो मौलिक भाषा गौडा हामीले सुधारका अखडाहरू चाहिँ तयार गर्नुपर्छ। त्यो एउटा पक्ष हो। तर हामीले अर्को सँगसँगै के गरेका छौँ भने जातीय भेदभाव र छुवाछुत चाहिँ यो फौजदारी अपराध मानेका छौँ। यसलाई चाहिँ हामीले
क्रिमिनल एक्टिभिटिजको रूपमा लियौँ र यो दण्डनीय अपराध हो। त्यसो भएको हुनाले राज्यका जुन जुन निकाय संयन्त्रहरू छन् ती संयन्त्रहरू चाहिँ यसमा प्रोएक्टिभ भएर लागिदिएको भए लाग्नुपर्छ भन्ने हो। तर सँगसँगै हामी एउटा सहमति भएको विषय, आम सहमतिको विषय चाहिँ के हो भने, अघि उहाँले राम्रो कुरा भन्नुभयो, मलाई आज सिक्ने मौका पनि पाएँ तारालाल सरसँग, धन्यवाद है तारालाल सर। यो के हो भने केही भए पनि यसलाई चाहिँ निखार्ने मौका। हामीले जतिवटा परिवर्तन गर्यौँ नारा चाहिँ त्यो बेला लगाउँदो रहेछौँ। जस्तो 7 सालकै क्रान्ति हेर्ने हो भने त्यो बेला जातपात छुवाछुत त वैधानिकै थियो। 1910 को मुलुकी ऐनले जातपात छुवाछुतलाई वैधानिक मानेको थियो। गरिबी शोषण गर्न पाउने पनि वैधानिक व्यवस्थै थियो हैन। अलि बस्नै पर्ने, अलि गोठालो, हलिया प्रथा, खली प्रथा, कमैया प्रथै थियो त्यो। त्यसो भएर ती प्रथाहरूको उन्मूलन गर्नका लागि लिइँदाखेरि तत्कालीन नेताहरूले जातपात मान्दैनौँ, सँगै बसौँ, सँगै खाउँ, भात भताको खुसी भन्दा तमाम जातीय भेदभावमा त्यहाँ उपाध्याय र जैसीकै बिचमा नि चुलो चौका बिहाबारी चल्दैन थियो। उनीहरू पनि त्यसमा जुर्मुराएर उठे, सबै तबकाका मानिसहरू उठे। अनि जमिन जोत्नेको हुन्छ, घर पोत्नेको हुन्छ भनेर नारा लगाइदिएपछि सारा शोषित उत्पीडित किसान वर्गहरू जुरुक्क उठे, परिवर्तन भयो। तर उहाँले भने जस्तो के भएछ भने परिवर्तन चाहिँ हामीले वर्णाश्रम व्यवस्था सँगसँगै शोषण र सामन्ती चरित्र सँगसँगै परिवर्तनलाई पनि बोकेर गयौँ। जसरी स्वर्ग पुगेको कुकुरले शरीरमा किर्ना बोकेर पनि सँगै गयो नि त। त्यो किर्न पनि सँगै गयो नि त। स्वर्ग त किर्नाले जान त पाउने भएन। तर कुकुर जाँदा किर्ना पनि सँगसँगै गयो भने जस्तै हामीले परिवर्तन गरेर ल्याएका हाम्रा नेताहरूले परिवर्तन गरुन्जेल चाहिँ त्यसको विरुद्धमा बोल्यौँ। तर जब हामी सत्तामा पुग्यौँ हामीसँगको किर्ना पनि सँगसँगै बसिराखेका छ, विकृतिहरू सँगसँगै बसिराखेको यो चाहिँ वास्तविकता हो। त्यसो भएको हुनाले यसलाई हटाउनका लागि संसारभरिकै एउटा चाहिँ अभ्यास के हो भने समाज कहिलेकाहीँ स्वच्छन्दता चाहन्छ। स्वतन्त्रताका नाममा समाज स्वच्छन्दता चाहन्छ, अलिक अराजक हुन चाहन्छ। त्यसलाई राज्यको आधुनिक व्यवस्थित कानुनहरूले त्यसलाई चाहिँ नियमन गर्ने हो। अहिले जातीय भेदभाव र छुवाछुतका बारेमा जसरी हामी चेलीबेटी बेचबिखनका बारेमा, लागु औषधका बारेमा, सङ्गठित अपराधका बारेमा हाम्रो कानुन जति शून्य सहनशीलतामा छ, यो घटनामा यस्ता किसिमका घटनामा पनि हामीले शून्य सहनशीलता अपनाउनु पर्ने हो। अर्को कुरा के हुने रहेछ भने अहिले कोही पनि मानिसहरू कुनै एक चेलीले मलाई बलात्कार भयो भनेर ठिक भनिन् कि बेठिक भनिन् तपसिलको विषय हो। तर तत्कालै उनीहरू के गर्छ भने त्यो चेलीको पक्षमा लाग्छ नि मान्छेहरू त राग लागेर अनि पुरुष विरुद्ध लाग्छ हैन। चेलीबेटी बेचबिखनको कुरा छ भने त्यसै गरी लाग्छ। लागु औषधमा पनि अभियुक्तका पक्षमा होइन कि के अरे सरकारको पक्षमा लाग्छ। तर यो घटनामा चाहिँ अघि भनिहाल्नुभयो, तारलाल सरले पनि भन्नुभयो, साथीहरूले नि भन्नुभयो, हामी संसदमै बोल्दाखेरि जिम्मेवार मानिसहरूले पनि कुरै नबुझिकन सो त आफ्नो वर्गका पक्षमा, सो त आफ्नो जातका पक्षमा उठायौँ। र अर्को कुरा अमेरिकाकै सन्दर्भ ल्याउनु सीताजीले, अमेरिकामा जर्ज फ्लोइडको घटना घट्दाखेरि त वास्तवमा भन्ने हो भने क्राइमबाट सुरु भएको छ। जर्ज फ्लोइडको कुरा हैन, क्राइमबाट सुरु भएको छ। त्यहाँ 4 जना पुलिस छन् घटनास्थलमा, 4 जनामा एउटाले निर्मम ढङ्गको व्यवहार गरेका छ, बाँकी 3 जनाले साइलेन्ट बसेका छन्। तर उनीहरूलाई सेकेन्ड डिग्री पनिसमेन्ट गर्दा पनि त्यहाँको मुभमेन्ट चाहिँ रोकिएको थिएन र छैन, अहिले पनि रोकेको छैन। र त्यहाँ त्यही केसले गर्दा, त्यही घटनाले गर्दा आमूल परिवर्तनको थप सेकेन्ड फेजको चाहिँ चेन्ज हुँदैछ त्यहाँ। भने यहाँ चाहिँ किन उठिराखेको छैन भन्ने हिसाबले लिँदाखेरि चाहिँ अघि उहाँले भने जस्तो हामीसँग थोरै सामन्ती चरित्र, जो अभियन्ता छौँ, जो नेता छौँ, जो राज्यका मूल निर्णायक तहमा बसेका छौँ, हामीहरूसँग त्यो दुविधा चाहिँ अहिले पनि छ। हामी भित्रै पनि दुविधा देखिएको छ। जस्तो जुन हामी दलित आन्दोलनकर्मी भन्छौँ, हामी भित्रै पनि दुविधा छ। जाति ठुलो हो कि पार्टी ठुलो हो हैन, पार्टीको नेता ठुलो हो कि म ठुलो हुँ, मेरो मुद्दा ठुलो हो कि नेताको आदेश ठुलो हो भनेर जुन हामी भित्रको दुविधा छ, यो दुविधा भइसकेपछि त पाइला त्यसै स्लो भइहाल्छ नि, हाम्रो त विश्राम हुँदै जान्छ। त्यसैले यो घटना चाहिँ मलाई लागेको अब आफ्नो बुझाइको तह हुन्छ। कसैलाई त्यही एउटै डिग्रीको तापक्रमले 18 डिग्रीकै हामीले जो तापक्रम एसी लगायो भने कसैलाई जाडो हुन्छ, कसैलाई त्यतिले पनि पुगिराखेको हुँदैन। कसै 36 डिग्री तापक्रममा कसैलाई खलखल पसिना आउँछ, कसैले ज्याकेट लगाइराखेका हुन्छ। यो घटनाको बुझ्ने बुझाइको तह कसलाई कतिले छुन्छ भन्ने कुरा रहेछ हैन। अब यसलाई मलाई लाग्छ जतिलाई छुयो हामी सडकमा आयौँ, जतिलाई बिस्तारै छुँदैछ अलिक गर्मी भएको हो कि जस्तो जस्तो मात्रै लागेको छ। उहाँहरू अलि ढिलो ढिलो आउनुभयो, त्यति हजुर, मात्रै हो। मैले यहीँनिर तपाईँलाई रोक्न खोजेँ। म परशुराम सरतिर जान चाहन्छु। खास गरेर अघि हाम्रो तारालाल सरले पनि कुरा उठाइसक्नु भएको छ होइन। सत्तामै भएकै कारणले बोल्न अलिकति हिचकिचाउनु भयो, उहाँहरू चाहिँ आउन अलि चाँडो सक्नु भएन भन्ने खालको कुरा उहाँले जोड्नु भएको छ। त्यसैमा पनि पछिल्लो समयका घटनाक्रमले के देखाउँछ भने अब खास गरेर रुकुमकै घटना पनि जहाँ जनयुद्धको उद्गम स्थल भनेर चिनिएको ठाउँ, त्यहीँनिरका वडा अध्यक्ष
त्यो मतियार भइरहेका छन्। अनि त्यसै गरेर रूपन्देहीको केसमा पनि त्यहाँ वडा अध्यक्षकै संलग्नता देखिन्छ भनेदेखि तपाईँहरूले चाहेको परिवर्तन के हो त? आखिरी त समाज त्यहीँतर्फ फर्कियो त। त्यही क्षेत्रबाट निर्वाचित भएका दलित सांसदले अङ्गिरा पासेको एक शब्द पनि संशोधन उठाउनु। ठिकै छ। मूल कुरा तारलाल सरले जो विषय राख्नु हो होइन, निजीले राख्नु भएको छ, तपाईँले सङ्केत गर्नुहुन्छ नेपालमा 2-3 चिज हो जस्तो लाग्छ मलाई। हजुर। एउटा नेपालको दलित मुक्ति आन्दोलन वैचारिक आन्दोलन रूपमा, राजनीतिक आन्दोलन रूपमा धेरै उठ्न सकेन। मेरो आफ्नो निष्कर्ष भन्नुहुन्छ भने हामी दलित नेताहरू कस्तो भयो भने पुरै दास जस्तो के होइन, पुरै चाहिँ बाली गरे पर्दछ नि हाम्रो दलित आन्दोलनमा। एउटा महत्त्वपूर्ण आर्थिक मुद्दाहरू हामी उठाइरहेको छौँ आर्थिक प्रणालीको हिसाबले। ठ्याक्कै मेरो पद के हुन्छ भन्ने एउटा महत्त्वपूर्ण हामीले काम गरेका छ। म केही नेताहरूमा देख्छु त्यो नेपालको, म अहिले नाम तोक्दिनँ, र एउटा प्रवृत्ति छ दलित आन्दोलनमा, एउटा त्यो खालको प्रवृत्ति छ र दलित आन्दोलनलाई मौलिक आन्दोलन रूपमा दलित समुदायले भोग्दै आएको छुवाछुतो मूल समस्या र त्यसमा आर्थिक राजनीतिक समेत धेरै विषयहरू जोडिएका छन्, अधिकारसँग कुराहरू जोडिएका छन्, यसलाई केन्द्रित बनाएर त्यसपछि त्यसलाई आफ्नो पार्टीभित्र डिल गरेर छलफल गर्ने भन्दा नि दलितको समुदाय हो भनेर आफू कहाँ पुग्छु भनेर बार्गेनिङ गर्ने ट्रेनले काम गर्यो भन्ने लाग्छ मूल विषय। र अहिले मैले देखेका कहाँ छन् यो दलित मुक्ति आन्दोलन अहिले हामी छलफलमै छौँ। संयुक्त आन्दोलन किन भएन, किन गर्न सकिएन भनेर सत्ता पक्ष र विपक्षी मानसिकताले काम गरेको छ। मैले एउटा आर्टिकल लेखेको छु है तपाईँले। तपाईँ ठ्याक्कै कस्तो छ भने सत्ता पक्षलाई पनि पार्टीले यसो भनेको छ, सरकार मेरै पार्टी सरकारमा छ भन्ने खालको बुझाइ, विपक्षीलाई पनि सत्ता पक्ष नआएदेखि राजनीतिक लाभ लिन पाइन्थ्यो भने कहीँ न कहीँ छेउकुना काम गरे स्थिति केही मैले जोडेँ। मैले के भन्छु भने त्यसका मैले तारला सरको कुरा पनि जोडेँ। ठ्याक्कै राजनीतिक पार्टीहरूको कस्तो भएको छ भने हामी जोले जस्ता, भातृ सङ्गठन भनेको त्यो भोट ब्याङ्कको जम्मा पारिदिने झोलाबगर हिँड्ने जस्ता भाषौँ। त्यस कारण अब के गर्नुपर्छ भन्दाखेरि अब मेरो कुरा कहाँ छ भने नेपालको दलित मुक्ति आन्दोलनलाई मौलिक आन्दोलन रूपमा विकास गर्नुपर्छ, विशिष्ट आन्दोलन रूपमा पनि लानुपर्छ पहिलो कुरा। दोस्रो कुरालाई राजनीतिक आन्दोलनसँग नजोडिकन विशुद्ध दलितवादी ढङ्गबाट बाहिर सोचेर मात्रै हुँदैन, किनभने दलित समस्या वर्गीय समस्या राजनीतिक सत्ता समस्याबाट जन्मिया छ। त्यस कारण राजनीतिक आन्दोलनसँग सँगसँगै लानुपर्छ, राजनीतिक पार्टीसँग सँगसँगै लानुपर्छ। राजनीतिक पार्टीभित्र दलित नेतृत्व विकास गरेर एजेन्डालाई एकदम पेचिलो बनाएर लानुपर्छ दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अहिले तारलालजीले भनेको जस्तै हरेक ठाउँ के हाम्रो जस्तै आउदाइले भन्ने गर्नुहुन्छ राज्य प्रणाली त परिवर्तन भयो तर मानसिकता परिवर्तन भएको छैन हेर्नु। त्यस कारण चाहिँ मानसिकता नै के हो त भन्नुहुन्छ भने एउटा दलित बच्चोले अहिले हाम्रो सुन्दरजीले भन्दै हुन्थ्यो अनौपचारिक रूपमा त्यहाँ मेरो बच्चाले यसो भनेर त्यो हरेकको मनस्थितिमा के छ भने दलित र गैर दलित एउटा विभेदका रूपहरू विचार भएको छ। त्यस कारण चाहिँ पाठ्यक्रममा सुधार गर्ने, कर्मचारी तन्त्रभित्र तपाईँको अहिले पनि राजतन्त्रका अवशेषहरू पाइन्छ धेरै मात्रामा, अदालतभित्र बढी पाइन्छ। किन भएको छ त भन्दा परिवर्तन राजनीति परिवर्तन भयो तर हामीले स्कुलिङ दिन गर्न सकिएन क्या, त्यसलाई ओरिएन्टेसन गर्न सकिएन। त्यस कारण अहिले मैले कहाँ जोड्न खोजिरहेको छु रुकुम घटना चाहिँ अब मैले अहिले भने नि जनयुद्धको आधारित लेखा हामीले चाहिँ सत्ता सञ्चालन गरेको चाहिँ जनसत्ताहरू भएको ठाउँमा हजुर होइन ती हिजोका ती जनसत्ता अहिलेका चाहिँ फेरि प्रतिनिधि के अरे अहिलेका चाहिँ स्थानीय सत्तामा परिणत भएको छ। तर तिनैको मतियारमा फेरि यस्तो घटनाहरू हुन्छ नरसंहार त्यो सार भिल्लेपछिको दोस्रो हप्ता लाग्छ मतलब नेपालमा त्यसलाई उछिन्ने गरी चाहिँ दलित 4 जना गैर दलित 2 जना यो सामान्य घटना होइन। त्यस कारण मैले कहाँ जोड्न खोजेँ भने मेन्टालिटी मान्छेको चेन्ज भएन, राज सत्ताको चरित्र परिवर्तन भएको छैन। सत्ता त परिवर्तन अथवा व्यवस्था परिवर्तन भयो तर दलितप्रति हेर्ने दृष्टिकोणमा कति पनि फेरबदल छैन। मैले हेर्छु यसो हेर्छु प्रचण्डको मेन्टालिटी होला क्रान्तिको नेतृत्व भएर अलिकति फरक छ, देउबाको भन्यो नेता भएर अलिकति फरक छ, केपीजीको भन्यो तपाईँ हेर्दै जानुभयो भने नेताहरूको मनोभाव त्यति डरलाग्दो छ हेर्नुहोस्। कति छ मात्र छलफल गरेर जाँदा मैले यहाँनिर जोडेँ त्यति बेला त्यो 10 वर्ष जनयुद्धको बेलामा त यो दलितको मुद्दा उठाए जस्तो दलितका विभेदका घटनाहरू अलिक कम भए जस्तो महसुस पनि भएको थियो। अहिले त फेरि पुरानै तरिका पुरानो त्योभन्दा पनि अझै उग्र रूप भनौँ न, खास गरेर यो 2-3 महिनाको अवधिमा 3-4 महिनाको अवधिमा 48 वटा घटना त जातीय विभेदका भन्दा के घटनाहरू आइरहेका छन्। भनाइको अर्थ यसरी किन बढिराखे? दुईटा कुरा जोड्नुपर्छ हामीले सँगसँगै पेबाट यो मलाई के लाग्छ भने अहिलेको चाहिँ रुकुम जारीको घटनाले के हामीलाई पाठ सिकाएको छ, मुख्यतः संयुक्त दलित आन्दोलन गरिरहेका हामी दलित अभियन्ताहरूले के पाठ सिकाएको छ भने एउटा आफ्नो पार्टी सत्तामा हुँदा एउटा पार्टी नजाने जस्तो सडकमा, अर्को हुँदा अर्को नजाने जस्तो जो ट्रेन हाम्रो हिँड्ने अथवा बल गर्न पर्ने जस्तो जो बन्दै आएको थियो यसलाई ब्रेक गर्नुपर्छ।
दलित आन्दोलन सत्ता पक्ष होस् विपक्ष होस् सदाबार आन्दोलन रूपमा यसलाई सङ्घर्ष रूपमा लानुपर्छ। पहिलो कुरा पास सिकाएको छ। हजुर पहिलो कुरा। दोस्रो कुरा हरेक पार्टीभित्र मनोवाद जबरजस्त छ, सामन्तवाद जबरजस्त छ र सामन्तवादी त्यही संस्कार संस्कृति र प्रणालीकै कारणले दलित समस्या जन्मिएको हो र यसलाई क्रस गर्नको लागि यसलाई चाहिँ मुक्ति आन्दोलन जोड्नको लागि यसलाई हरेक पार्टीभित्रको मनोवादलाई डरलाग्दो गरी चाहिँ जो जमेर बसेको छ यसलाई ब्रेक गर्नको लागि हरेक पार्टीभित्र हामीले संयुक्त मोर्चा बनाएर जानुपर्छ। आफू एकल पनि लड्ने र सबै भएर लड्ने गर्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा तपाईँको चाहिँ समाज रूपान्तरणको लागि तपाईँ हामीले राज्य व्यवस्था प्रणाली मात्रै परिवर्तन गरेर पुग्दो रहेनछ। मेन्टालिटी नै परिवर्तन गर्नको लागि यसका चाहिँ पाठ्यक्रमदेखि सुधार लिएर गएर हरेक पार्टीहरूले जागरण लान्दिएर सबै कुराहरूलाई व्यवस्थित लानुपर्छ भन्ने कुरा सँगसँगै जोडिएको छ। चौथो कुरा तपाईँको महत्त्वपूर्ण कुरा छ। अहिले मिन्जीले सुरुमै भन्नुभएको थियो राज्य संयन्त्रको एउटा महत्त्वपूर्ण प्रहरी प्रशासन हो नि त। अहिले तपाईँ छुवाछुत मुद्दा लिएर प्रहरी मरिगए मान्दैन दर्ता गर्नु। हेर्नुहोस् है त अब हामीले कानुनीले अलिअलि त प्रयत्न गर्यौँ सकेनौँ। प्रहरीले दर्ता गरेन भने उसलाई कारवाही गर्ने भने हामीले त प्रयत्न गऱ्यौँ। धेरै बलियो बनाउन सकेनौँ हामीले। संविधान बनाउँदा कानुन बनाउँदा ऐन बनाउँदा सकिएन। त्यसकारण अब त मेरो त टुङ्गो के छ भन्नुहुन्छ भने अब नेपालमा दलित मुक्ति आन्दोलनलाई अब कसले कसो प्रेम गरेर कसले कसलाई मारिदिएर दलित आन्दोलन उठाउन जस्तो स्थिति हाम्रो हो त साँच्चै नै? नेपाल दलित आन्दोलन यहाँ आइपुग्यो त? ठ्याक्कै मैले यहाँनिर जोड्न चाहन्छु। अहिलेसम्म यो हाम्रो जातीय विभेद छुवाछुत तथा विभेद कसुर सजाय ऐन 2068 आइसकेपछि पनि 17वटा घटनाहरू घटे। चाहे यो मनवीर सुनारको घटनादेखि अहिले नवराज विकको यो घटनासम्म आइपुग्दाखेरि भनाइको अर्थ यस्ता घटना हुँदाखेरि दलित आन्दोलन अलिअलि जुर्मुराउने राजनीतिक अब नेताहरू दलित राजनीतिक नेताहरू पनि बोल्दिने अनि त्यसपछि फेरि हट्ने। त्यसले गर्दाखेरि यो किन यसरी साझा हुन सकेन? मैले फेरि मिन सरसँग बुझ्न चाहे। अनि साझा चाहिँ यस्तो हो, यसपटक मात्रै दलहरूको बिचमा दलसँग निकट दलित राजनीतिक सङ्गठनका बिचमा सहकार्य हुन नसकेको देखियो। गर्न चाहिँ गरिराखेका छौँ, प्रयत्न पनि गरिराखेका थियौँ। गर्दा गर्दै पनि उहाँले परशुरामजीले भने जस्तै सत्तारूढ दल चाहिँ यसपालि आउन पनि आयो, नआएको होइन। 34औं 35औं दिन पछि थपिनुभयो उहाँहरू र सुरुदेखि नै हामीले पहिलो दिनदेखि नै कोसिस गरेका हौँ। 13 गतेदेखि राष्ट्रिय स्तरमा आवाजहरू उठ्न थाल्यो। 14 गते नै हामी बैठक पनि बस्यौँ। 18 गते गृहमन्त्रीका जाँदाखेरि सँगै थियौँ। त्यस पछाडि 20 गते बस्ने भन्यो। 20 गतेपछि त्यो 20 गते आएन। समस्या त्यति मात्रै हो। अब यसमा धेरै विगतलाई नखोतलौँ, तर साझा बन्ने कुरामा चाहिँ संविधान निर्माण प्रक्रियामा त्यति बेलाका नै सत्तारूढ दलहरू नै हामी नै पनि थियौँ, तर नेतृत्वमा पनि थियौँ त्यति बेला। त्यसैले दलितको साझा मुद्दामा आजसम्म चाहिँ त्यस्तो भएको थिएन। तर मलाई कता कता के लाग्छ भने जब संसदमा प्रभावशाली नेताले यो घटनाको गाइडलाइन दिनुभयो, जस्तो प्रभाकरले होइन संसदमा त जनार्दनजीले बोलिदिनु भयो। जनार्दनजीले बोलिदिनु भनेको सेकेन्ड प्रचण्डले बोल्नुभयो। सेकेन्ड प्रचण्डले गाइडलाइन त्यहाँ दिइसकेपछि साथीहरू हच्किनु भयो बाहिर बोल्नमा, बाहिर आउनलाई। अलिकति असमझदारी भयो होला, किनभने त्यहाँ सत्ताको पनि झै झगडा चलखेल चलिराखेको। त्यसमाथि प्रचण्डको सेकेन्ड म्यानले त्यस्तो बोलिदिनु भएको। अनि त्यस पछाडि उहाँकै आफ्नै भाइ त्यो घटनास्थलमा मेयर हुनुभएको अनि उहाँकै सालो वडाध्यक्ष भएको, एउटै परिवारका 11 जना त्यहाँ जनप्रतिनिधि रहेको। अनि त्यस्तो घटनामा त यहाँ सिधै केन्द्रीय सरकारलाई पनि हिर्काउन सक्ने, केन्द्रीय सरकारमा पनि चाहिँ हलचल ल्याउन सक्ने भएको कारणले मलाई लाग्छ यति बेलाको यो घटनामा चाहिँ त्यो भयो। तर मलाई चाहिँ के छैन, अप्ठ्यारो छैन भने हामी जहाँ जहाँ थियौँ त्यहीँबाट जसरी उठ्यौँ र यो मुद्दामा सायद मलाई लाग्छ दलित समुदायको व्यक्तिहरू मारिँदाखेरि भएको संसदीय छानबिन विशेष समिति गठन भएको यो एउटा ऐतिहासिक छ। र अर्को कुरा रिपोर्टमा पनि चाहिँ प्रतिवेदन दिने क्रममा पनि संयोजक जुन देवेन्द्र पौडेल हुनुहुन्थ्यो उहाँलाई कहीँ पनि सत्ताको गन्ध नआइकन, सत्ताको दबाव र प्रभावमा नपरिकन उहाँले काम गर्ने हामीलाई अवसर दिनुभयो र उहाँले त्यसमा कुनै हस्तक्षेप गर्नु भएन। हामीले देखेका कुरा लेख्नका लागि बरु सहज अस्तित्व कस्तो भने यो त यहीँ भन्न मिल्ने नमिल्ने, हामीसँगै पठाइएका दलितकै प्रतिनिधि भन्नेसँग चाहिँ बैठकमा दिनैपछि उठबस गरेर एउटा बैठकमा त 15 दिन स्थगितै गर्नुपर्छ। 15 मिनट बैठक स्थगित गरेर अन्तिममा संयोजकले नै त्यो कुरा हुन्छ भनेपछि बल्ल उहाँ बाध्य हुनुभयो बोल्नलाई। दलित समुदायबाटै गएका मानिसहरू जो आफूलाई दलितको प्रतिनिधि ठान्नुहुन्छ तर त्यो घटनामा कुनै पनि सत्य तथ्य लेख्नका लागि बारम्बार असहज स्थिति सिर्जना गर्नुभयो, तर संयोजक धेरै राम्रो भूमिका गरिदिनु भयो। त्यसले पनि के देखाउँछ भने हामी यो मुद्दामा चाहिँ गम्भीर छौँ, यो मुद्दामा एक ठाउँ छौँ। हामीलाई गैर दलित भन्न बित्तिकै गैर दलित सबै एउटै हुने, एउटै पाटो हुन्, तिनीहरूले पेल्छन् मार्छन् सबै भन्ने नि होइन। मैले कहिलेकाहीँ तपाईँलाई स्मरण गराउन चाहन्छु, भगत सर्वजित विश्वकर्माको 1997 मा मुद्दा चल्दाखेरि कास्कीका डिठा मुक्ति प्रसाद
अधिकारी जो डिठा थिए तिनले नै गर्दा आज विश्वकर्मा थर लेख्ने र मन्दिर बनाउन पाउने जनै लाउन पाउने आन्दोलन सफल भएको छ। अर्को कुरा पण्डित छविलाल पोखरेलले दलित शूद्रलाई र चाहिँ सुनिताजी यहीँ हुनुहुन्छ, हामीसँग एकै ठाउँका छौँ, उहाँले नै चाहिँ महिला र शूद्रले पनि चाहिँ यज्ञोपवीत गर्नुहुन्छ, जनै लाउनुहुन्छ भने टिआर विश्वकर्मा, हिरालाल विश्वकर्मा उहाँको बुवा बेचन मरिकलाई जनै लगाइदिने काम गर्नुभयो र चाहिँ धार्मिक सुधार भनेर उहाँले सुरु गर्नु पोखरेल बाहुनले होइन। त्यस कारणले गैर दलितहरूको ठुलो भूमिका देखिन्छ। त्यही पनि तपाईँ हेर्नुभयो भने जाजरकोटको सिपी घरती जो मेयर हुनुहुन्छ होइन, उहाँ मगर हुनुहुन्छ, कस्तो गरी लागिरहनु भएको छ यो मुद्दालाई बोकेर होइन। तर अरूतिरपट्टि जसको आफ्नै नगरपालिकाभित्र त्यत्रो मान्छेको विभत्स हत्या भएको छ, उहाँलाई सोद्धाखेरि के भन्नुहुन्छ भने म त 11 गते मात्रै थाहा पाएँ, त्यो पनि चन्द्र विकले भनेपछि थाहा पाएर अनि पुलिससँग गएको हुँ भन्नुहुन्छ। आफू अभिभावक भएर त्यहाँको सरकार प्रमुख व्यक्ति वडाध्यक्ष घटना घटाइराखेका छन्, मेयर मलाई थाहा छैन भन्नुहुन्छ र आजसम्म एक कल टेलिफोन। कस्तो दुर्भाग्य भने उहाँले रुँदै भन्नुभयो है, नवराजको आमा र सन्जुको आमाले के भन्यो भने हामीले भोट हालेका मानिसले मेरो छोरो मरो 6 जना मर्यो भन्दा एक कल टेलिफोन गरेर तिमीलाई कस्तो छ भनेर सम्म सोधेनन्, आउन त आएनन्, सोद्धा पनि सोधेनन् र त्यति पनि ठिकै छ, स्वयं डाक्टरलाई भनेर रिपोर्ट उठ्टो बनाइदिनुहुन्छ। उहाँहरूको प्रश्न क्या कति गम्भीर कति मार्मिक प्रश्न छ। त्यसो भएको हुनाले यो राजनीतिक रूपमा चाहिँ अहिले हामीले जे भनेका छौँ यसलाई राजनीतिसँग जोड्यौँ भने पनि यो मुद्दा गिजोलिन्छ बिथोलिन्छ, यसलाई निश्चित एउटा जातिसँग जोड्यौँ भने पनि यो मुद्दा गिजोलिने बिथोलिने हुन्छ। म तपाईँलाई एउटा भनौँ संसदमा एकजना मान्यजी हुनुहुन्थ्यो, यो मल्ल भनेको नेवार हो कि ठकुरी मल्ल हो भनेर सोध्नुभयो मलाई होइन। मैले भने यो त ठकुरी मल्ल हो, त्यसो भए म पनि बोल्छु भन्नुभयो उहाँले संसदमा। हेर्नुहोस् कस्तो कति मलाई फिल भएको कुरा के होइन। अब उहाँ नेवार मल्ल भए नबोल्ने होइन, ठकुरी मल्ल भए बोल्न तयार हुनुभएको थियो, तर उहाँले बोल्न हामीले दिएनौँ, त्यस्तो भए नबोल्नुहोस् भन्यौँ होइन। नब किन बोल्नुहुन्छ, एउटा जातका लागि होइन, या त मानवताका लागि बोल्नु पर्यो नि भन्यौँ। त्यसो भएको हुनाले यसरी एउटा जातलाई पनि इङ्कित नगरौँ, एउटा पार्टीलाई पनि इङ्कित नगरौँ, यो मुद्दा सबैको मुद्दा हो कि। तर अघि उहाँले भन्नुभयो जस्तो कहाँनिर चाहिँ पीडा हुन्छ मलाई पनि अहिले चिन्ता छ र मैले त्यो सिफारिसमा पनि लेख्ने प्रयत्न म आफैले पनि मेरो पहलमा गरेका छु भने 49 सालमा जति बेला हामीले सामन्ती राज्य व्यवस्था थियो भन्छौँ त्यति बेला निजामती कर्मचारी सेवा ऐन आयो हेर्नु है। त्यो बेला के अरे 100 लाई 45 र 55 मानेर 45 मा दलितलाई, महिलालाई, जनजातिलाई र मधेसीलाई 4 वटा क्लस्टरलाई दिएको आरक्षण आज सर्लकै लगेर 30% खसाएर राख्यो। अब हामी के गर्दैछौँ भन्दा त्यो बेलाको चाहिँ राज संस्था चाहिँ सामन्ती हो कि अहिलेको गणतन्त्र सामन्ती हो दलितका लागि, दलितको आँखाबाट हेर्दाखेरि होइन। त्यति बेला राष्ट्रिय दलित आयोग 58 सालमा गठन भयो, अहिले खारेजको अवस्थामा पुग्न लागेको छ संविधानमा लेखेपछि। दलित विकास समिति 54 सालमा गठन भयो, अहिले खारेजको अवस्थामा पुगेको छ। भनेपछि हामी के भन्दैछौँ भन्दाखेरि आफ्ना कमजोरी जति जम्मै लुकाउन भोल्न कमजोरी लुकाउनलाई कहाँ भन्नु सुन्नु न म म छु र भन्दैछु नभए भन्नु यो सुन्नु म अहिले यो ठाउँमा भएर तपाईँले बोलाउनु भयो, म यही ठाउँमा भएर भन्दैछु कि होइन। त्यसकारण म यो ठाउँमा नभएको भए र म यो कुरा नजानेको भए बोलाउनु नि हुन्न थियो, मैले भन्नै पाउँदैन थिएँ। मैले भन्नु मात्रै कहाँ खोजेको भने यो गाउँघरमा हामीले बालबच्चा रोयो भने उसको जुत्ता नभएर रुन्थ्यो, कलम नभएर रुन्थ्यो, कपी नभएर रुन्थ्यो, भोक लागेर रुन्थ्यो। अनि बाबुआमाले के भन्थ्यो भने चुप लाग है पुलिस बोलाइदिन्छु, चुप लाग भूत आउँछ भने जस्तो अहिले हामी राजनीतिक नेताहरू सचेत पनि भएको ठान्छौँ आफूलाई। अनि के भन्छौँ भने मेरै नेताले हातका कि आँखा अगाडि गरेको गल्तीलाई हामी सत्तासँग जोडिदिन्छौँ, सामन्तवादसँग जोडिदिन्छौँ, साम्राज्यवादसँग जोडिदिन्छौँ, कहिलेकाहीँ राम्रा कुरा भयो भने मार्क्सवादसँग जोडिदिन्छौँ, नराम्रा कुरा भयो भने साम्राज्यवादसँग जोडिदिन्छौँ। अनि त्यति भए चाहिँ आफू चोखो भएको महसुस गर्छौँ। हातका हात कि आँखा अगाडि हाताहाती कारवाही गर्नुपर्छ कि त्यो चाहे मेरो नेता होस् चाहे अर्काको कोही नेता होस् होइन। यो नेताको नाता चाहिँ पार्टीभित्र मात्रै राखौँ, बाहिर अपराधहरूलाई अपराधकै रूपमा ल्यायो भने यो अन्त्य हुन्छ। होइन भने आज चाहिँ कम्युनिस्ट सत्तामा छ, कम्युनिस्टलाई दोष लाउने, भोलि काङ्ग्रेस सत्तामा हुन्छ, काङ्ग्रेसलाई दोष लाउने, भोलि मधेसवादी सत्तामा होला, मधेसवादी मधेसमा यस्तै हुन्छ भन्ने भने यो कहिल्यै पनि हट्दैन। त्यसो भएको हुनाले हामीले साझा रूपमा संविधान लेख्यौँ, संविधानमा यसलाई हामीले मानवता विरुद्धको जघन्य अपराध, दण्डनीय अपराध भनिसक्यौँ भने अब दण्डनीय हुँदाखेरि जो कोही पनि तानिनुपर्छ। जस्तो यहाँले भन्नु हामीले हल्का छुवाएको छौँ, तारालाल सरलाई किशोर नेपालले गएर होइन त्यहाँ बोलिदिनु भयो, सुन्नु न बोलिदिनु भयो, उहाँ सुई जानुभयो सरकारी रिपोर्ट बोल्नका लागि रुकुममा कसैलाई भेट्नु भएको छ। राति रुकुममा झोला बिसाएर बस्नु भएको छ, बिहान उज्यालो हुने बित्तिकै कान्तिपुर एफएमले सोद्धाखेरि यहाँ केही भएको छैन, सब ठिकठाक छ, राम्रो छ, यहाँ अन्तर्जातीय बिहा छ, त्यहाँ छ, उहाँ छ भन्नुभयो। यो के हो भने भन्दैन। तर त्यो उहाँ बाहेक आजसम्म कसैले भन्दैन भन्ने कुरा वीरबहादुर मल्ल भनेको सुषमा मल्लको बुवा, उहाँले हाम्रा अगाडि हामीसँग भिडियो छ, उहाँले लाइभ के भन्नुभयो भने
छोरी सानै छ भन्ने बुझे, म एकदम संक्षिप्तमा भन्छु, छोरी सानै छ भन्ने बुझे, उसको हातमा मोबाइल नदिनु पर्ने रहेछ, मोबाइल दिइहालेँ, नखोज्नु पर्ने रहेछ, छोरीको जात जाने नै हो, नरोक्नु पर्ने रहेछ। आज रोक्ने हुँदाखेरि मेरो पनि यो हालत भयो, गाउँकोले सारा मानिसले दुःख पायो भनेर रुनु भयो। यतिबाट के बुझ्न सकिन्छ भन्दाखेरि गार्जेनले त रियलाइज गरिसक्यो कि मेरो विभेदका कारणले, मैले गरेको भेदभावका कारणले यस्तो भयो, तर त्यो किशोर नेपाललाई छुँदै छुएन, त्यसले पोल्दै पोलेन, दुख्दै दुखेन। किन दुखेन त भन्दा उहाँले पहिले त रुकुम र जाजरकोटको जुन कोलाहल छ, त्यो एकदमै चाहिँ शोकाकुल वातावरण छ, त्यहाँ भिज्नु पर्यो। एउटा कुरा त्यसले त्यो छुनु पर्यो। मैले अघि भने जाडोले गर्मीले छुए जस्तो छुनु पर्यो। दोस्रो कुरा, म त्यहाँ भएको भए, म सुषमाको बाउ भएको भए, म नवराजको आमा भएको भए म के हुन्थेँ भनेर पहिलो कुरा त त्यो घटनालाई आत्मसात गर्नु पर्यो नि। त्यो उहाँले दुइटै नगरिकन एकजना चाहिँ व्यावसायिक पत्रकारको रूपमा गएर कसैले बोल्न लगाइदिएर बोल्नु पर्यो। हो यस्तो किसिमको प्रवृत्तिले चाहिँ मुलुकलाई ठिक ठाउँमा लाँदैन। मुलुक भनेको चाहिँ मैले सबै जात जाति, हामी भाषा भाषी यस्तो सुन्दर छ जुन नेपाल छ। वास्तवमा भने नि मैले अस्ट्रेलियाको उदाहरण दिन्थेँ। अस्ट्रेलियामा पनि 101 जाति छ, हाम्रोमा 125 जति पुगेको छ। अस्ट्रेलियन डाइभर्सिटी इज अस्ट्रेलियन प्रोपर्टी भन्छ। उनीहरूको चाहिँ अस्ट्रेलियाको डाइभर्सिटी चाहिँ प्रोपर्टी भयो अरे। डाइभर्सिटी त प्रोपर्टी हो नि त। तर हामी के भन्छौँ, नेप्लिज डाइभर्सिटी इज नेप्लिज प्रब्लम भन्छौँ। हामी चाहिँ विभेदको आँखाले हेर्ने भएर हामीलाई प्रब्लम भयो, त्यहाँ चाहिँ समानताको आँखाले हेर्ने भएर त्यो सम्पत्ति भयो। त्यसैले हामीले चाहिँ कसैलाई दोष नलगाइकन साझा मुद्दामा यहाँले भने जस्तो एक ठाउँमा बस्नलाई आज पनि तयार छौँ। जस्तो नेकपाका साथीहरूको पनि आउँदिन भने पनि होइन, नजाने भने पनि होइन, भित्रैदेखि चित्त नबुझेर त अन्तिममा त आउनु पनि भयो नि त। चित्त त बुझेको छैन, त्यहाँ पनि अप्ठ्यारो त छ नि। हामीले आउनुहोस् भनिरहेको, उहाँहरूलाई आउन अप्ठ्यारो भइराखेको। परशुरामजीहरू, डाक्टर चाहिँ बुद्धिजीहरू त धेरैचोटि आउनु पनि भयो। र अर्को बाँकी रहेका 12-14वटा सङ्गठन पार्टीहरू पनि हिँडिराखेकै छन्। त्यसलाई अहिले नै सबै बिग्रिहाल्यो भत्किहाल्यो भन्ने छैन। फेरि पनि छलफल गरेर फेरि पनि हिँड्न सक्छौँ। हिँड्ने अभियानमा पनि छौँ, बसी पनि रहेछौँ, बैठकहरू छलफल गरिरहेका छौँ। हजुर, म सुनिताजी तर्फ जान चाहन्छु। रुकुम घटनासँगै अब रूपन्देहीमा अङ्गिरा पासीको पनि घटना घट्यो, त्यस्तै शम्भु सदाको पनि घटना घट्यो होइन। खास गरेर यस्ता खालका घटनाहरू घटिरहेका छन्। सुरुमा आन्दोलन पनि चर्किँदै जान्छ, बिस्तारै त्यो आन्दोलन पनि सेलाउँदै जान्छ। अझै तराईको केसमा भन्दाखेरि त त्यो मुद्दा राष्ट्रिय मुद्दा धेरै जसो बन्न पनि सक्दैन होइन। आन्दोलनको विषय धेरै बन्नै सक्दैन। यस विषयमा तपाईँ के भन्नुहुन्छ? म यस विषयमा सर्वप्रथम के भन्न चाहन्छु भने सर्वदलीय जुन छानबिन समिति हुनुहुन्थ्यो, म यो संयुक्त राजनैतिक दलीय सङ्घर्ष समितिको तर्फबाट होइन एकदमै अन्तरात्माले र हाम्रो कमिटीबाट धन्यवाद दिन चाहन्छु। र अहिले यो साझा मुद्दा किन बन्न सकेन भन्दाखेरि अहिले हामीले यहाँ सुनिहाल्यौँ कि सत्ता पक्ष र अनि विपक्ष, अब आन्दोलनमा चाहिँ नि सत्ता पक्षले प्रतिपक्ष अथवा विपक्षलाई दोष लगाइराख्ने, अब प्रतिपक्षले पनि यो यस्तो भएको भनेर भनिराख्नु पर्ने अवस्था। अनि अहिले जुन यतिका धेरै घटनाहरू घटिरहेको छ, हिजोसम्म चाहिँ नि जनयुद्ध भइराख्दाखेरि 10 वर्ष जनयुद्धमा चाहिँ नि दलितको सेन्टिमेन्ट बुझेर अब दलितका चाहिँ सबै छुवाछुतहरू मुक्त हुने भनेर सबै चुप लागे। यो डरले हो कि अथवा चाहिँ यो पक्कै नै चाहिँ सुधार भयो कि भन्ने किसिमले चाहिँ भन्दाखेरि चाहिँ मेरो एउटा के विश्लेषण छ भने त्यो बेला डर पनि हो र त्यो बेला सायद मलाई लाग्छ मनु महाराज सुतेकै हुनुपर्छ। र अहिले सत्तापक्ष भइसकेपछि मनु महाराज उठ्नु भएको छ। अब मनु महाराज उठिसके पछाडि त यस्ता किसिमको घटनाहरू त श्रृङ्खलाबद्ध रूपमा चाहिँ नि बढिरहेको अवस्थाहरू छ नि। यो त झन् जर्जर भइरहेछ। एकातिर सत्तापक्ष प्रधानमन्त्रीले नै चाहिँ यो छुवाछुत युक्त राष्ट्र होइन, यो छुवाछुत मुक्त राष्ट्र भइसकेको भनिरहँदा र यति बेला घटनाहरू श्रृङ्खलाबद्ध रूपमा चाहिँ घटिरहेको अवस्थामा अब यो वास्तवमा यो मधेसको सेन्टिमेन्ट पनि यहाँ साझा मुद्दा बन्न सकेको छैन। यो आन्दोलनमा वास्तवमा भन्नुपर्ने एक त सत्तापक्ष भनेर एउटा दलित भइसके पछाडि 60-65 लाख दलितको चाहिँ नि त्यहाँ भावना जोडिएको छ, आत्मसम्मान जोडिएको छ। त्यो कुराहरूलाई चाहिँ आज पार्टीगत मुद्दा बनाइएको छ, राजनीतिक मुद्दाहरू बनाइएको छ। तर यसलाई साझा मुद्दा अथवा सामाजिक मुद्दाहरू यो बन्न सकेको अवस्थाहरू छैन। अब मैले भन्नुपर्दा स्थायी कमिटीका सदस्य नै हुनुहुन्छ नि रूपन्देहीका त नेता, तर त्यहाँ अङ्गिरा पासी एउटा 13 वर्षीय बालिकालाई बलात्कार गर्छन् ऊ पल्लो कथित जातिकाले होइन। र बलात्कार भइसकेपछि त्यहाँका वडा अध्यक्षहरू नै आइरहेछन्। फेरि हरेक घटनामा वडा अध्यक्षका हात छ। हेर्नुहोस्, त्यहाँ वडा अध्यक्षले चाहिँ नि फेरि उहाँलाई सम्झाइ बुझाइ चाहिँ नि त्यो जिम्मा लगाउने प्रक्रिया छ क्या। यहाँ चाहिँ बलात्कारीलाई चाहिँ नि कठघरामा उभ्याउनु पर्ने र उसलाई दोषी करार गरेर कारबाहीको उसमा ल्याउनु पर्ने।
तर यहाँनिर चाहिँ होइन अब यस्तो भयो उहाँलाई जिम्मा लगाएर पठाइदिउँ उहाँलाई बिहे गराइदिउँ भनेर 13 वर्ष जबकि बाल विवाहको पनि यहाँनिर एउटा चाहिँ नि हाम्रो के भन्छ कानुनी हिसाबमा त्यो वर्जित छ। त्यो वर्जित गरिएको विवाहलाई पनि उहाँले स्वत चाहिँ नि जिम्मा लगाएर पठाइएको छ। ठिक छ त्यहाँबाट चाहिँ सबै बसेर जिम्मा लगाइयो तर घरमा पुगेपछि फेरि जातीय छुवाछुत छ नि। त्यो जातीय छुवाछुतको कारणले अब तल्लो जाति अथवा दलितका छोरीलाई चाहिँ कसरी हाम्रो घरभित्र हुल्ने त्यो मानसिकता यो त सामाजिक विभेद हो नि। समाजको चाहिँ नि त्यो जुन संरचना त्यो नभत्किएसम्म त्यो परिकल्पनाहरू नसकिएसम्म यो त अब अन्त्य नहुने देखियो नि त। त्यहाँनिर अब मृत्युवरण गर्न पर्ने अवस्था आयो नि त उसले त। यहाँबाट चाहिँ नि जबरजस्ती जिम्मा ऊ रहरले पनि त म बिहा गरेर जान्छु भनेर गएको होइन। 13 वर्ष बालिकाको के त्यस्तो खालको मनस्थिति हुन्छ कि म बिहा गरेर फल्नासँग जान्छु भन्ने कुरा त्यो त त्यहाँ देखिँदैन। तर त्यो दलित भएकै कारणले त्यहाँ मारिन्छ। अब यता शम्भु सदाको कुरा गर्ने हो भने 12 दिनसम्म उसलाई चाहिँ कठघरामा यातना दिएको छ। यहाँ पनि फेरि सत्तापक्षकै जोडिएको छ नि त आफ्नै भतिजो परेका छन् होइन यो नातावाद परेको छ। त्यो भइसकेपछि त अब यहाँ त न्याय पाउने जस्तो देखिँदैन। अब 12 दिन चाहिँ नि उसलाई जबरजस्ती त्यहाँनिर यातना दिएको छ। मैले नै चाहिँ नि एक्सिडेन्ट गराएको मैले मारेको भन्न लगाएको छ। म भन्दिनँ मैले हुँदै होइन भन्दाखेरि उसलाई अन्तिममा गएर मारिएको छ झुन्डाइएको छ। 3 बजे बिहान गएर चाहिँ नि त्यो जुन पीडित का बुवा अनि त्यसपछि प्रहरीहरू गएर चाहिँ नि त्यो मृतकको चाहिँ नि आमाकोमा शम्भु सदाको आमाकोमा पुगेर फल्ना यस्तो यस्तो भयो आउनु पर्यो भनेर बोलाइएको छ। त्यहाँनिर फेरि के अरे चिकित्सकद्वारा उसले सही गरेर कागजमा यसरी मरेको हो भनेर भन्दाखेरि उसलाई जबरजस्ती चिकित्सकले चाहिँ नि अब त्यहाँ इन्जेक्सन के गरेर चाहिँ उसलाई त्यो ल्याप्चे लगाइएको छ शम्भु सदाको आमालाई होइन। यसरी गरेर चाहिँ नि घटनाहरूलाई चाहिँ नि ओझेलमा पार्न खोजिएको छ कि यहाँ कस्तो देखियो भने अब सत्ता पक्ष चाहिँ नि अब 2/3 बलियो हुँदैमा आफन्त नाता गोता हुँदैमा होइन अब त्यो घटनाहरूलाई ओझेलमा दिन प्रतिदिन ओझेलमा पार्दै जानुलाई होइन यो खालको संरचनाहरू चाहिँ नि जबसम्म चाहिँ नि भनौँ अब एउटा सामाजिक मुद्दा बन्दैन तबसम्म यो हुनेवाला छैन। र यो आन्दोलन फेरि मधेसको आन्दोलन पनि अब यस्तो मजाले उठ्यो होइन उठेको छ। अब केन्द्रमा यस्तो यो लकडाउनको कारणले गर्दाखेरि अलि शिथिल जस्तो पनि देखिएको छ तर वास्तवमा यो आन्दोलन रोकिएको चाहिँ छैन। मधेसमा पनि मैले दिन प्रतिदिन चाहिँ नि मैले यसको के अरे अपडेट लिइरहेको छु र यो आन्दोलन जबसम्म न्याय प्राप्ति हुँदैन तबसम्म सेलाउँदैन। अहिले शम्भु सदाको केसमा चाहिँ नि प्रदेश सरकारले 5 लाख रुपियाँ दिएर चाहिँ नि त्यो अब एउटा राहत जस्तो भनेर भनेको छ तर त्यो घटनालाई चाहिँ नि अन्तर्जित गर्न खोजिएको छ यसलाई लुकाउन खोजिएको छ होइन तोडमोड गर्नै नै खोजिएको छ अझै पनि। त भनिसकेपछि यो अङ्गिरा पासीको र यो रुकुमको घटनाहरू चाहिँ नि लगभग एउटै खालको देखिएको छ एउटै प्रकृतिको देखिएको छ। अब दलितका घटना त अघि तारा सरले भने जस्तै पहिला त कति घटे सामाजिक सञ्जाल थिएन कैयौँ कुरा बाहिर पनि आएन। अब अहिले त तुरन्त सामाजिक सञ्जालमा छरिएर छताछुल्लो भएर आइरहेको अवस्थाहरू पनि छ। र मेरो यति मात्र भनाइ हो हामी आन्दोलन गरिरहेको छौँ जात व्यवस्था उन्मूलन नै गर्ने किसिमको चाहिँ नि अब यो यस्तो भइराख्यो भने त अब पटक अब आन्दोलन त के अरे घटनाहरू घटिराख्ने भयो। अब यो घटनै नघटाउनको लागि चाहिँ नि अब के भन्छ दलित मात्रै होइन गैर दलितहरूको पनि त्यहाँनिर साथहरू हुन पर्यो नि होइन किनभने नत्र भने यो घटना त दोहोरिराख्ने पर्यो। यो मनोवादको महाराज त अब उठेर बल्ल आइरहेको छ होइन। हजुर मैले तपाईँलाई ठ्याक्कै यहीँनिर रोकेँ। म फेरि के अरे हाम्रो तारालाल सरसँग जान्छु। आज हामीले खास गरेर देशभरि भएका रुकुम घटनाको सवाल सँगसँगै देशभर भएका जातीय विभेदको घटनाको विषयमा छलफल गरिरहेका छौँ। मैले फेरि तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। खास गरेर अब विभिन्न खालका परिवर्तन भए हाम्रो देशमा सँगसँगै विभिन्न ऐन कानुनहरू पनि बनेका छन्। राष्ट्र छुवाछुत मुक्त राष्ट्र घोषणा भएको छ अनि अब त्यति लामो ठुलो 10 वर्ष जनयुद्ध पनि यही देशमा सम्पन्न भएको छ। सँगसँगै अहिले त्यही जनयुद्धका धेरै जसो त्यति बेलाका नेताहरू अहिले राज्य सञ्चालनमा पनि हुनुहुन्छ होइन। यस्ता खालका घटनाहरू दिनदिनै पनि बढ्दै गइरहेका छन्। साँच्चै यहाँलाई के लाग्छ साँच्चै यो दलितको लागि यो गणतन्त्रको लागि भनेर धेरै दलितहरूले पनि आहुति दिए होइन बलिदान दिए यत्रो योगदान गरे तर यो दलितका लागि यो गणतन्त्र उपहास कि अभिशाप तपाईँलाई के लाग्छ? सबभन्दा पहिला चाहिँ म हाम्रो रन्तेलजीको कुरामा हामी खास चाहिँ नेता हुन सकेनौँ हामी त झोले नैमै रहिरह्यौँ भन्ने कुरा गर्नुभयो।
तपाईँलाई त्यस्तो बोध छ भने त्यो पार्टीमा किन बसिरहनुहुन्छ? कि विद्रोह गर्न सक्नु पर्यो त्यो भित्रै? कि भने तपाईँले आफ्नै हिसाबले अगाडि बढ्ने अर्को स्पेस सिर्जना गर्न सक्नु पर्यो। मिनबहादुर सरले पनि भन्नुभयो, मिनजीले त्यत्रो एउटा चाहिँ के भन्छ आरक्षणको हामीले व्यवस्था हुँदाहुँदै काटेर सिद्ध्याइदियो। त्यो निरीहता प्रतिपक्षको हिसाबले सरकारमा तपाईँहरू पटक पटक भयो। तपाईँहरूले पनि त त्यस्तो विद्रोह त गर्न सक्नु भएन नि त। हामीले पनि सकेनौँ भनेपछि साझा रूपले हामीले विद्रोह गर्न सकेनौँ। अब विश्वभरिको दार्शनिकहरूको कुरा सुन्दा चाहिँ विद्रोह भनेको त धेरै ठुलो औषधि हो पो भन्छ। एउटा व्यक्ति आफूले आफूभित्र विद्रोही चेतना कति बचाइराख्न सक्छ, समर्थक होस्, पोस्ट पाओस् नपाओस्, त्यो विद्रोही चेतना मरेको दिन त्यो मान्छेको पनि मृत्यु हो। उसको चेतनै नहुँदाखेरि त उसको त्यो सत्व नै रहेन नि। दलहरूभित्र तपाईँहरू त्यहाँभित्रै बसेर यो मनुवादी बराजुलाई बिउजाइरहने, त्यसलाई जीवित गरिरहने, त्यसलाई नै मलजल गर्ने संस्कारलाई धेरथोर पृष्ठपोषण गरिरहने हो भने दलभित्र के को लागि बसेको त? एउटा पद पाइन्छ कि भनेर मात्रै बसेको हो त? त्यो प्रश्न चाहिँ आफैलाई गर्नुपर्ने आवश्यक छ। अब सत्ता पक्ष र प्रतिपक्ष दुईटाको झगडाले गर्दै साझा आन्दोलन बनेन, यसमा पनि म विश्वास गर्दिनँ। लोभहरू भयो हामी बिचमा, त्रासहरू भयो हामी बिचमा, डरहरू भयो हामी बिचमा, हाम्रो मालिक रिसाउला कि भन्ने जहिले पनि हामीलाई त्रास र आश भइरह्यो। त्यसले गर्दा चाहिँ आन्दोलन साझा बन्न नसकेको र विद्रोही किसिमले हामी हाम्रो कुराहरू राख्न नसकेको, रैतीमै सीमित भइरहेको, स्वाधीन एउटा विद्रोही नागरिक हुन नसकेको हो नि त। हाम्रो सुनिताजीले भन्नुभएको पहिला त्यसले यो द्वन्द्व भइरहँदा चाहिँ यो मनुवादी बराजु चाहिँ सुतेका थिएन, अहिले चाहिँ उठ्नु भएको हो। त्यो होइन कि सुतेको र उठेको होइन। विद्रोही अब चेतनाहरू हाबी हुँदाखेरि चाहिँ एउटा व्यक्ति आफै पनि अलि बढी त्यो शुद्धिकरणतिर जाँदो रहेछ के। त्यसले चाहिँ रात दिन मान्छेलाई अलिकति शुद्धिकरणको अथवा चाहिँ चेतनाको त्यो एउटा झकझगाउने काम हुँदो रहेछ। अब बिस्तारै कम्युनिस्ट पनि सामन्तवादी एउटा राजतन्त्रकै केन्द्रीकृत मानसिकताबाट निर्देशित भएपछि मनुवादीहरू त उड्ने भइहाल्यो नि, ती बराजुहरू त फेरि बग्रिने भइहाल्यो नि। ती बराजुहरूलाई विद्रोही चेतनाले थिचेको थियो। अब अहिले कालो चेतना हाबी भयो, त्यस कारणले त्यो उठेको हो भन्ने मेरो निष्कर्ष हो। अब अहिले नेपाल जेसुकै भन्नुहोस्, व्यक्ति दुई चारजनाको कुरा एकातिर होला, सङ्घीय समाजवाद उन्मुख मुलुक हो भनेर संविधानमा लिपिबद्ध भएर यत्रो अधिकार दलित समुदाय उत्पीडितले जे सुरक्षित गरिएको छ, सुनिश्चित गरिएको छ भने त्यही माथि टेकेर साझा आन्दोलन हाक्न चाहिँ नसकेको हो है। हामीहरू हाम्रो ठाउँबाट कति सक्रिय छौँ, हामीलाई पनि तपाईँहरूले आत्मआलोचना गर्ने स्पेसहरू माथि उभ्याएर हाम्रो पनि खानतलासी गर्नुहोस्। तपाईँहरूकै राजनीतिक दलभित्र तपाईँका मालिक नेताहरू माथिल्ला पोस्टका कस्ता छन्, मुनतिर कस्ता छन्, आफू कस्ता छन्, त्यसमा पनि आलोचना र आत्मआलोचना गरौँ, सँगै बसौँ, हामी गैर दलित तयार छौँ। हजुर ठिकै छ। म अलिकता फेरि रुकुमको घटनातिर जान्छु मिन सरप्रति होइन। मैले अघि पनि भने अब यो ऐन आइसकेपछि नै यत्रो धेरै घटनाहरू घटेका छन्। सँगसँगै दलित अधिकारकर्मी विश्वभक्त दुला लाहुदीले के भन्नुभएको छ भने अजित मिजारको केस जस्तै यो केस पनि केही समय आन्दोलन हुन्छ, केही प्रतिवेदन सार्वजनिक हुन्छ, बिस्तारै पीडकहरू निस्कँदै जान्छन् भनेर पनि उहाँले भन्नुभएको छ। उहाँको जस्तै आशंका धेरै नेपालीमा पनि छ, किनकि त्यो खालको विगतको हाम्रो अभ्यासले गर्दा त्यो खालको सशङ्कित हुने वातावरण सिर्जना भएको छ। कतै त्यस्तै त हुँदैन? एकदम धन्यवाद सीताजी। म एकदम सर्टकटमा भन्छु। म आफै पनि 13 गतेदेखि 28 गतेसम्म सडकमै आन्दोलनमै भएर अनि समितिमा रहेर घटनास्थल पुगेर घटनास्थलको अध्ययन, अनुसन्धान, अवलोकन गरेर आफैले अलिक ज्यादा बढी मेहनत गरेर प्रतिवेदन तयार गरेकोले त्यो प्रतिवेदन आफै के बोल्छ भने 1 नम्बरमै तपाईँले हेर्नुभयो सिफारिसमा भने घटनाको गम्भीरतालाई मध्यनजर गर्दा अनुसन्धान अपर्याप्त र फितलो देखिएको र लापरवाही भेटिएको हुनाले अनुसन्धान पुनः गर्नुपर्छ भनेका छौँ।
त्यो सबैभन्दा बुझ्ने हो एकदमै गम्भीर कुरा हो। किन अनुसन्धान भनेको त्यो पुनः गर्नुपर्छ भनेको नि त्यो बेला त मानौ कि भेरीको किनारमा 2-4 गाईबस्तु लडेर मरे भने जतिको पनि सोचेको छैन क्या त्यहाँ प्रशासनले। त्यसो भएको हुनाले यसलाई हामीले त्यो ढङ्गले लियौँ। दोस्रो कुरा 13 गते मैले अघि भने पूर्व गृहमन्त्री दुईजनै जाजरकोटको पनि पूर्व गृहमन्त्री छन्, रुकुमका पनि पूर्व गृहमन्त्री हुन्। स्वाभाविक हिसाबले त्यसको छाया परिहाल्छ। त्यहाँ डिएसपी लाँदा, त्यहाँ चाहिँ इन्सपेक्टर लाँदा सबै उहाँहरूको सिफारिसमा सोधेर जानेहरू हुन् नि त ती त। त्यो भन्ने हामीले चाहिँ कुनै हिचकिचाउनै पर्दैन। जस्तो म आफै पनि मन्त्री हुँदाखेरि मेरो जिल्लामा सिडिओ पठाउनु पर्यो भने सामान्य प्रशासन मन्त्रीले अथवा गृहमन्त्रीले सोध्नुहुन्छ, हजुर के छ? कोही मान्छे कोही त्यस्तो छ भने भन्नुहोस्, होइन भने फलानो जाँदैछ है, म भेट्न पठाइदिन्छु समेत भन्ने प्रचलन छ। त्यसो भएको हुनाले त्यहाँ चाहिँ गृहमन्त्री आफै बोलेपछि पारीका गृहमन्त्री नबोल्ने, वारीका गृहमन्त्रीले त्यसरी बोलिसकिसकेपछि घटना चाहिँ पक्कै ओझेलमा पर्यो। र आवतीजीले भन्नुभयो, परशुरामजीले नै भन्नुभएको छ, सुन्दाजीले, तारलाल सरले, सबैले हामीले के भनेको छ भने यो घटनालाई चाहिँ सामान्यीकरण गर्नका लागि हदैसम्मको प्रयत्न गरिएको छ। त्यसो भएको हुनाले हामी चाहिँ अब सामाजिक रूपले नै बटम लाइनमा भएका कारणले, आर्थिक सामाजिक सशक्तिकरणका दृष्टिकोणले पनि कमजोर भएका कारणले, राज्यका विभिन्न निकायहरूमा पहुँच नभएको कारणले नै हो नि आन्दोलन र विद्रोह आवश्यकता परेको त। अहिले सत्ताधारी दल वा सत्ताधारी जातिलाई त आन्दोलनको आवश्यकता छैन। त्यसो भएको हुनाले यो आन्दोलनका माध्यमबाट यसलाई पुनः अनुसन्धान गर्दै अभियुक्तहरूलाई ठिक ठाउँमा ठेगानमा ल्याउने प्रयत्न हाम्रो हो। यो प्रयत्न अब सबै सफल हुन्छ भनेरै गर्ने हो गर्दाखेरि, तर छुट्दै जान्छन् भन्ने कुरामा जस्तो त्यहाँनिर अब प्रकाशी मल्ल भनेको केटीको आमा जो चाहिँ घटनाको प्रारम्भ उनको गाली गलोचबाट र टेलिफोनबाट सुरुवातै भएको छ हजुर। उनले आज तँलाई नमारी छोड्दैन, तँलाई नमारी छोड्दैन भनेर पटक पटक भनेको छ र फोन गरेको छ। उनी त्यसको चाहिँ मुख्य पहिलो सुरुवात नै उनीबाट हुन्छ, तर उनी नै चाहिँ जातीय भेदभाव तथा छुवाछुत कसुर सजायबाट चाहिँ त्यो मुद्दा उनलाई लगाइदिएकोले उनी धरोटीमा 1 लाख धरोटीमा छुटेकी छन्। अब त्यहाँ 6 जनालाई कर्तव्य ज्यान, 12 जनालाई ज्यान मार्ने उद्योग, बाँकीलाई जातीय भेदभाव लगाइदिएको छ। अब यसो भनेको त के हो भने कर्तव्य ज्यानवाला 6 जना परिहाल्यो भने पनि ज्यान मार्ने उद्योगवाला 10 वर्षभन्दा कम पर्ने, अनि त्यस पछाडि अरू मानिस त पुनरावेदनबाट बिस्तारै यो आन्दोलन सकिएपछि तारिखमा छुट्ने। त्यसो भएको हुनाले घटना चाहिँ फितलो नै बनाएका छन्। बनाउने क्रममा वडाध्यक्षदेखि वडाको हलदारदेखि लिएर माथिको महाधिवक्ता र आइजिपी सम्मै छन् हैन। त्यहाँ अनुसन्धानले पनि भेटिन्छ, टेलिफोन संवादबाट पनि थाहा हुन्छ। अहिले यो टेलिफोन त धेरै राम्रो कुरा रहेछ, कसले के कुरा गरे त्यो प्रष्ट हुने भएको हुनाले यो शङ्का छ। तर म यहाँ आजको यो यति राम्रो फोरममा के आग्रह गर्छु बुद्धिजीवी साथीहरूसित भने घटना चाहिँ घटि नै रहन्छन्, भइ नै रहन्छन्, तर आमूल परिवर्तनको आन्दोलन चाहिँ एउटा यात्रा जस्तो मानिसहरू चढ्दै गर्छन्, ओर्लिँदै गर्छन्, चढ्दै गर्छन्, ओर्लिँदै गर्छन्, जसको गन्तव्य जहाँ जहाँसम्म आफ्नो लागेको हुन्छ त्यही उत्रिनुहुन्छ। सहज हुने ठाउँमा चढ्नुहुन्छ, असहज हुँदा उत्रिनुहुन्छ। तर आन्दोलनको सवारी गाडी चाहिँ गन्तव्यमा पुग्नै पर्छ। खाली गाडी भए पनि गन्तव्यसम्म पुर्याउनु पर्छ। मैले ठ्याक्कै यहीँनिर सोधेँ। उहाँले अघि हाम्रो तारालाल सर निकै जोड दिनु भएको छ। साझा आन्दोलनमा नगराउनको लागि हाम्रै समुदायको होइन, चाहे चाहिँ अब यता सडकबाट आन्दोलन गर्ने कुरा होस्, चाहे चाहिँ सत्ताको कुरा होस्, चाहे प्रतिपक्षको कुरा होस्, यो दलितको मुद्दामा साझा आन्दोलन प्राय बनेको पनि छैन। अब त्यसो भए बन्छ र अब सुन्नु म क्लियर बुझिसकेँ। आन्दोलन हुन्छ, हजुर बन्छ, बनाउनु पर्छ। म चाहिँ आश वा त्रासमा परेर म लोभी पापी बनेर म संकीर्ण भएर म आन्दोलनमा गइनँ भने म छुट्छु हैन, म हट्छु, म छुट्छु। म हट्न र छुट्न मानिनँ भने मलाई घोक्राएर निकाल्छ, आन्दोलनले निकाल्छ। तर आन्दोलन यो प्राकृतिक नियम हो। आन्दोलनमा म हिँडिनँ भने मेरो मातहतमा मसँग असन्तुष्ट हुनेहरू आफै हिँडिहाल्छ नि गुरुहरू। त्यसैले अस्ति हेर्नु न, एनफ इज एनफको नारामा कसैले कुनै पार्टीले भने हो र होइन नि त। त्यो एनफ इज एनफ आफ निस्कियो, सो त निस्क्यो। सो त मैले हिजो एकजना भाइको अन्तर्वार्ता हेरिराखेको थिएँ। त्यो के अरे आफै कसैले केही भनेको छैन, कुनै पार्टीसँग चिन्जान पनि छैन। उनीहरू अहिले यो कोरोना सम्बन्धी चाहिँ सरकारले गरेको प्रधानमन्त्री हटाउन होइन, नियम सच्याउनलाई हो भनेर अनसन बसे हैन। प्रधानमन्त्री आफै 12 दिन अनसन बसे भनेपछि अब जनताको चेतना, नागरिकको चेतना यो स्तरमा पुगिसक्यो कि अब हामी चाहिँ भलादमी हौ, हामीलाई पर्खिन्छन्, मलाई नभनी कहाँ हिँड्लान् र भनेर कोही मानिस अब पर्खेर बस्नेवाला छैन। त्यसैले कि त हामीले यो प्रकृतिको नियमसँग आफूलाई समावेश गर्नु पर्यो, होइन हामी समावेश हुँदैनौँ भने प्रकृतिले हामीलाई नै फाल्दिन्छ। यो भूमिका तपाईँ आफै पनि गर्नुहुन्छ। मलाई चाहिँ लाग्छ, मलाई यो घटनाले भिजेकै कारणले, यो घटनाले मलाई पोलेकै कारणले
कारणले सायद त्यो संसदमा तपाईँले हेर्नु नै भएको होला होइन, उसको चाहिँ प्रकाश सपुतको घटनामा भन्नुहोस् होइन, अथवा पोखराको घटनामा भन्नुहोस्, मैले हरेक केसमा म आफ्नो भूमिका, म त सांसद हुँ, म सडकमा भन्दा पहिले मैले संसदमा भन्न पाउँछु। संसदमा भन्दा सभामुख र प्रधानमन्त्रीले ठाडै सुन्नुहुन्छ भने मेरो प्लेटफर्म चाहिँ म हिचकिचाउने अनि सडकमा अरू आएनन् भनेर गुनासो गर्ने मलाई नैतिक छैन, नैतिक आधार छैन। त्यसो भएर म जहाँ छु, मैले लोगो लगाएको छु, प्रतिनिधित्व गरेको छु, म संसदमै सबै कुरा भन्छु। यही विषयमा पनि समिति पनि संसदमै भने बापत नै यो भएको हो, नभए सडक आन्दोलन त थुप्रैको भइराखेकै छ नि। त्यसैले गर्दा सर्वदलीय सहमति जुटाउँदै होइन, मपाइत्वलाई हटाउँदै, मैले पनि मपाइत्व भने अब ठुलो सङ्गठन, ठुलो पार्टी, ठुलो यो भन्दै हामीले आफूलाई चाहिँ ठुलो सम्झ्यौँ भने त कहीँ कोहीसँग मिल्दैन। मिल्नका लागि ममा केही अभाव छ, मेरो साथीहरूमा केही अभाव छ भनेर साथीहरूका राम्रा गुण, मेरा राम्रा गुण मिलाएर आन्दोलनलाई साझा बनाएर लिएर जाने। म चाहिँ परशुराम रम्तेल सरतिर जान चाहन्छु। अघि निकै राम्रो कुरा गर्नुभएको छ डाक्टर तारालाल श्रेष्ठज्यूले होइन। अब यहाँको त्यो आफ्नै खालको पीडा पनि होला, त्यो महसुस भएको पनि होला होइन, त्यसले गर्दा त्यो पीडा पनि बोल्नु भयो होला भनेर मैले पनि बुझेको छु। सँगसँगै अहिले यहाँहरूकै पार्टी सत्तामा छ, विभिन्न खालका घटनाहरू देशभरि भइराखेका पनि छन् र अब यहाँहरूले न्याय दिलाउनको लागि कस्तो खालको भूमिका खेल्नुहुन्छ? दुई तिनवटा चिज तारलाल सरले भन्नु हो, मैले त्यही अलिक गलत बुझ्नु जस्तो लाग्छ। मैले भनेको झोले प्रवृत्ति हामीमा छ, म झोले भई भन्न खोजेको विषय होइन र हामीभित्र एउटा प्रवृत्ति समग्र दलित आन्दोलनमा अलिक बढी नै, महिला आन्दोलन दलित आन्दोलनमा बढी देख्छु। किनभने पितृसत्ता र सामन्तवादको बढी खिचाइ भएको कारणले होला दलित र महिलामा अलिक बढी हिचकिचाहट, अलिक चाहिँ हिंसाबोध जस्तो देखा पर्छ। र मूल कुरा नेपालको दलित मुक्ति आन्दोलनलाई अगाडि बढाउनलाई हामीले झोले प्रवृत्ति अथवा दास मनोवृत्तिबाट उकासिनुपर्छ। हामी पहिलो कुरा नेपाली काङ्ग्रेस सत्तामा हुँदा दलित सङ्घ अलिक हिचकिचाउने जस्तो, नेकपा सत्तामा हुँदा दलित मुक्ति सङ्गठन हिचकिचाउने जस्तो जो हाम्रो प्रवृत्ति आम प्रवृत्ति बन्दै आएको छ, यसलाई सच्याउनुपर्छ। यद्यपि विगतमा हाम्रो अलि हामीले धकेल्दै गएको त्यो प्रवृत्तिलाई अलिक किनारा लगाएको थियो। अहिले एउटा म प्रश्न भन्छु, हाम्रो दलित सङ्गठनभित्रको एउटा टिम छ, नेतृत्वको टिम, त्यो मरिगए टेकबिक नचल्ने खालको म देख्छु प्रवृत्ति। अहिले मैले पात्र विशेषमा गइनँ र यसलाई हामी छलफल गरिरहेका छौँ। र यो चाहिँ संयुक्त नेपालको दलित मुक्ति आन्दोलन संयुक्त नलाने भने डेकै चल्दैन, प्रतिगमनतिर जान थाल्यो त आन्दोलन त समग्र हिसाबले हेर्दाखेरि जान थाल्यो भन्ने नै बुझाइ छ पहिलो कुरा। दोस्रो कुरा यो म रुकुम घटनाको बारेमा तिन चार चिज गर्छु। यो सडक आन्दोलन भन्नुभयो, मिन्जीले उहाँहरू मात्रै सडकमा हुनुहुन्न, सडकमा दलित मुक्ति सङ्गठन त्यसपछि पनि सडकमा छ। मात्रै के छन्, युनिफाइड भएर नेताहरूको असक्षमता देख्छु मैले त। चाहे अब दलित सङ्घको होस्, चाहे दलित मुक्ति सङ्गठनको मूल नेतृत्व जो अहिले जिम्मा त्यहाँ इतिहास कालहरुमा मैले जान अहिले भएको छ, त्यो नेतृत्वहरूले त समझदारी बनाएर अगाडि बढ्नु पर्यो नि त। हामी त सेकेन्ड लेयरको भयौँ, किन अहिले हाम्रो जिम्मा छैन। त्यस कारण त्यो नेतृत्वको असक्षमता र अकर्मता देख्छु मैले त्यति राखेँ। मैले यसो बारे मैले कहाँ जोड्दै तर झगझगाउने कुरा अब चाहिँ गरिराखेको छु, म त्यहाँ आउँछु। तेस्रो कुरा चाहिँ रुकुम घटनाको बारेमा तिन चारवटा विषय छुट्याएको छ। मिन्जीले प्रतिवेदनको बारेमा भन्नुभयो, तर त्यहाँ चाहिँ हामीले दलित मुक्ति आन्दोलनको समग्र चाहिँ हाम्रो समग्र साझा मुद्दै के थियो भने मृतकको लागि सांस्कृतिक शहीद घोषणा पत्र हामी भनेका छौँ। किन त भन्दाखेरि समाज रूपान्तरणलाई नवराज विकले महत्त्वपूर्ण भूमिका खेले हो। अझै संस्कृति मन्त्रालयले टिप्पणी पनि भयो पर्यटन मन्त्रीको, उहाँले पुरस्कार दिए त मनोरञ्जन भनेर 1 लाख रुपियाँ दिए भने त तमोरी तल स्याबास भने होइन नि त। त्यसले त समाज रूपान्तरणलाई सरकारको अङ्गबाट एउटा महत्त्वपूर्ण भूमिका खेल्यो भनेर चाहिँ पुरस्कार दिएको कुरा हो नि त। त्यसले नेगेटिभ व्याख्या गरी सामाजिक सञ्जालमा मैले बुझाउनु खोजेको कहाँ छ भने नवराज विगले एउटा ठकुरीको छोरीसँग प्रेम गरेर विवाह गर्ने आँट्ने कुरा र जाने कुरा सामान्य होइन थियो। त्यो नेपाली समाजको सांस्कृतिक रूपान्तरणलाई महत्त्वपूर्ण भूमिका हो। त्यसका सांस्कृतिक सहित हुनुपर्छ भनेका छौँ हामीले। मृतकको परिवारलाई राहत स्वरूप चाहिँ 10 लाख रुपियाँ, कम्तीमा न्यूनतम 10 लाख भनेर उनीहरूको अरू भरण पोषण कुराहरू, शिक्षा दीक्षा कुराहरू, भर्खरको बिहा भएको केटाहरू के अरे भाइ बहिनीहरू हुनुहुन्थ्यो भनेका छौँ। त्यसका मैले भन्नु यी 3-4 चिजहरू चाहिँ राज्यले गर्नुपर्छ। यो सिफारिसमा पनि आछ, कतिपय छुट्या कुराहरू मैले भने। मेरो कुरा के छ भने दलित समुदायमाथि भएको अपमान र घटनाहरूमा सत्ता पक्ष र विपक्ष हुनुहुन्न अनि मेरो मान्यता हो। मैले भनेन है, अहिले त्यो भइरहेको छ, त्यो विडम्बना भएको छ र अब गर्ने के त। तर अब मिन सर पनि यही हुनुहुन्छ, तपाईँ पनि यही हुनुहुन्छ, दुईजना नै अगुवा हुनुहुन्छ होइन। अब एकदमै गर्न सक्ने, सङ्गठन गर्न सक्ने दुईजनाले आँट्यो भने साथीहरूलाई ल है साथीहरू आउनुहोस् गरौँ भन्ने त्यस्तो हुन्छ क्या सीताजी। अनि किन हुन सकेन? ड्राइभरको सिटमा बसेर गाडी हाँक्ने कुरा र पछाडि बसेर धकेल्ने कुरा फरक हुन्छ
कि यो ड्राइभर सिटिल ड्राइभर छोडेपछि अर्को बाटो भयो आफै पनि आउनु भएको छ उहाँ त त्यसो भए आउँदा उहाँको ड्राइभर नहिँडेपछि पछाडि धकेलेर आउनु नि भएको छ त्यसो भए मैले अन्तिममा के भन्छु भने अब यो सबैले जस्तो पनि लाग्छ हजुर नेपालको दलित मुक्ति आन्दोलन है तारलालजीले भने जस्तो अराजनीति बाहिरबाट पार्टी छोडेर आउनु त भनेर पनि हुन्छ जस्तो लाग्दैन किनभने जतिसुकै के भयो भने जे जे भयो नि आखिर गर्ने त राजनीतिक पार्टीले राजनीतिक संरचनाले राजनीतिक प्रणालीले गर्ने कुरा हो परिवर्तनको संस्थागत गर्ने कुरा त होइन आखिर जे जे भयो नि मिन्जी नेपाली गाँस हुन्छ म नेकपा आउँछु हामीले समीक्षा गरेर हामी आफ्नो पार्टीभित्र भन्नुभएको छ तारलालजीले सुझाव ठिक छ हामी प्रयत्न हामी झोले बन्ने भन्नु हुँदै होइन झोले बन्ने प्रक्रिया पनि हाम्रो भित्र छ त्यो मनोवृत्ति पनि छ प्रवृत्ति पनि छ यसलाई छिचल्न सकिरहेको छैन अनि छिचल्छ भन्ने कुरा हो पहिलो कुरा दोस्रो कुरा संयुक्त दलित आन्दोलन मेरो प्रश्न के छ भने संयुक्त दलित अहिले मिन्जीले अलिकति सङ्केत गर्नुहुन्न भएको थियो होइन सामन्तवादी संस्कृति भनेको मतलब त्यो पञ्चायतलाई उसलाई दोष लाग्नु त्यो हामीभित्र छ नेकपाभित्र पनि सबैभित्र छ छेलछेल देखियो नि त सदनमा देखियो सबैतिर देखा पर्यो नि त यो सामन्ती संस्कृतिको उपजले दलित समुदाय दलित भनेको मान्छे होइनबाट सुरु भएको थियो र त्यो प्रवृत्ति अहिले पनि छ भन्नु खोजेको मैले त्यसलाई हामीले छिचल्न सक्नुपर्छ दोस्रो कुरा तेस्रो कुरा राजनीति प्रणाली हो बाहिरबाट गएर हुँदैन हामी आज दलितमा छुट्टै पार्टी बना हुन्छ कि अभ्यास एकजना साथीले गइराख्नु भएको थियो हिजो गर्नुभएको थियो त्यो त फेल खायो भने प्रश्न भयो नि त त्यसमा राजनीति दलित आन्दोलन राजनीति आन्दोलन दलित एजेन्डा राजनीति एजेन्डा भएको हुँदा यसलाई राजनीतिक रूपमा सँगसँगै लिएर गएर पौडी खेलेर अगाडि बढ्नुपर्छ र मेरो अन्तिम कुरा के छ भने जहाँसम्म संयुक्त राजनीति दलित सङ्घर्ष समिति छ त्यसको मुख्य रूपमा चाहिँ हामीले नि स्थापना गरेका त हामी दलित सङ्घ मुक्ति समाज दलित मोर्चा हामी सबै अहिले भएका विद्यमान भएको नेतृत्वहरूले हो बिचा केही नपुगेका कुराहरू केही भड्काउपन पनि त्यस्तो भयो त्यो पनि छलफल गरेर हामी प्लेटफर्म छलफल गरिराखेका छौँ अपुग बाटाहरू छलफल गरिराखेका छौँ यसलाई पनि गरौँ र नेपालमा फेरि पनि अहिले सत्तापक्ष विपक्ष जस्तो भएको छ अहिले चाहिँ के छ भने यो दलित समुदायको विरुद्ध घटेको घटनामा सबै ठाउँ जुट्नुपर्छ कि सबै ठाउँ जुटेर सडकमा सदनमा सरकारमा सबैतिर हस्तक्षेप गर्नुपर्छ र मुख्यत सडक सङ्घर्षलाई घनीभूत रूपमा गर्नुपर्छ र मेरो अर्को अन्तिम एउटा कुरा के छ भने अन्तिम भने मैले होइन अब एउटा अन्तिम के छ भने मैले अहिले सङ्केत गरेको थिएँ एउटाले प्रेम गर्ला अनि आक्रमण होला त्यसपछि दलित आन्दोलन उठाउला हाम्रो त्यतातिर गएको छ हाम्रो ट्रेन अथवा सुतेर बस्ने जस्तो भएको छ त्यसो होइन अहिले संविधानमा भएका कुराहरू ज्ञापदेखिले संविधान संशोधनदेखि लिएर गएर तपाईँको चाहिँ संरचना तपाईँ मिन्जी हुनुहुन्छ उहाँले मेसिनरी हेर्नुभयो होला 1 रुपियाँ दलित समुदायले 1 रुपियाँ छुट्याइन्छ केन्द्रीय बजेटदेखि स्थानीय तह कहीँ छैन अहिले विगत गाविसम्म कमसेकम 15% 12% भन्ने छैन त्यस कारण दलितको संरचनामा दलित आयोग गठन भएको छैन विडम्बना के त्यस कारण मैले भने त्यो त आयो त नीति निर्माण एउटा थलो होला त्यो मूल विषय होइन नीति निर्माणको मात्रै कुरा हो त्यो दलित समुदायको दलित बस्तीको समग्र छात्रवृत्तिको विद्यार्थीको समग्र पाटा पक्षलाई गर्ने एउटा संरक्षण नेपालमा जरुरी हो कि नेपालमा अब त मैले के देखिरहेको छु भने हामी छलफल पनि चलाइरहेका छौँ रणनीतिक रूपमा एउटा रणनीतिक कार्यनीति एउटा दलित आन्दोलनको योजना बनाएर 8-10 मुद्दामा केन्द्रित गरेर वार पारको लडाइँ सरकारमा मेरो पार्टी छ तेरो पार्टी छैन वार पारको लडाइँ लडेर संविधान संशोधनदेखि संरचना निर्माणदेखि समग्रमा एउटा नबनाउने भने नेपालको दलित आन्दोलन नगरे हुन्छ त्यस कारण हामी त्यो ठाउँमा पुग्नुपर्छ र यो रुकुम घटनाले के देखाएको छ भने त्यो नेकपामा होस् त्यो नेकपा अथवा चाहिँ के अरे नेपाली काङ्ग्रेसमा हो अथवा त्यो राप्रपामा होस् अथवा त्यो जनता समाजवादी पार्टीमा होस् सबै ठाउँ मनोवाद डरलाग्दो छ मनोवादको विरुद्ध जुन्नलाई एकल र संयुक्त रूपमा समग्र प्रारूप बनाएर अगाडि बढ्नुपर्छ त्यसको विकल्प छैन भन्ने कुरो प्रश्न देखा मैले जोडेको अब त यहाँ सत्ता पक्षकै मान्छे अनि यस्ता खालका घटना घटिरहेका छन् अहिले भर्खरै प्रतिवेदन सार्वजनिक पनि भएको छ अब चाहिँ साँच्चै अब कार्यान्वयन गराउनको लागि अघि हामीले विश्वभक्त दुलाल आहुतिको शङ्कालाई यो शङ्का सबैले पनि गरिरहेका छन् अब यहाँको भूमिका के हुन्छ नि त्यतातिर अहिले यो त प्रश्नमा मैले भनिसकेँ सकारात्मक ढङ्गले मैले खेल्न भूमिका खेलिहाल्छु फेरि पनि मैले अहिले भने ठुलो ज्यान भएर ड्राइभर पाउँछु नभए ठाउँमा बसिएपछि धकेलेर कुद्रो हिँड्छ र म सरकारको बारेमा यति मात्र भन्छु कि अहिलेको सरकार जो हाम्रो छ बहुमतको अथवा चाहिँ जे भने पनि नेकपाको सरकार छ र हाम्रो पार्टी पनि अहिले गम्भीर छलफल बहसमै भइराखेका हुँदा र सरकारको कामको समीक्षा पनि हामीले भइराखेका हुँदाखेरि मैले के देखिरहेको छु नि यो सरकारले दलित समुदायको पक्षमा त्यति धेरै गतिलो काम गरेर मैले देखाएको छैन प्रश्न भन्नुपर्छ अहिले प्रधानमन्त्रीले त्यही तपाईँको चैत 21 गते चाहिँ के अरे जेठ 21 बोल्नुभयो सुरक्षित मुक्त राष्ट्रमा रुकुम घटना घटिसकेको त 10 गते घटेको थियो तर उहाँले चुसान बोल्नु भएन यसले के देखाउँछ भने त्यो मात्रै होइन मेन लिडरहरूले सबै पार्टीका मेन लिडरहरूले रुकुम घटनाको बारेमा धेरै बोलेन त्यहाँको स्थानीय पार्टीले पनि बोलेन भन्छु कथा अहिले त्यो त्यही के अरे जाजरकोट नगरपालिकाको
मेयरले बाहेक अरू कसैले नि थिचलेर बोलेन। यो प्रष्ट छ। यो मतलब के हो भने हरेक पार्टीभित्र मनोवाद डरलाग्दो छ। मनोवादका विरुद्ध नजुदिकन हुँदैन भन्ने कुरा दलित अभियन्ताहरूले हामी नेताहरूले सबै आफ्नो तहका साथीहरूले बुझ्नु, तपाईँ जस्तो मिडियाकर्मी सबैले बुझ्न जरुरी छ र एकमत भएर लाग्न म चाहिँ अनुरोध गर्छु। हजुर, म एकदमै अन्तिममा आइसकेको छु। एकदमै लामो छलफल पनि भयो र रोचक चाहिँ भएको छ छलफल चाहिँ। अनि म सुनिता मरिकज्यूतिर जान चाहन्छु। यो विगतका घटनाहरूले पनि के देखाउँछ भने सुरुमा घटनाहरू घट्ने, आन्दोलन हुने होइन, तर बिस्तारै अब अभियुक्तले उन्मुक्ति जाँदै के अरे पाउँदै पनि जाने, बिस्तारै घटनाहरू सेलाउँदै पनि जाने, त्यो खालको अभ्यास भइराखेको छ होइन। यहाँहरूले त अब न्याय के भइराखेको छ, पाएको छ कि छैन भनेर खबरदारी अन्तिम रूपसम्म पनि अलिकता नदिएको हो कि त्यतातिर चुकेको हो कि भन्ने खालको कुरा पनि छ। साँच्चीकै यो आन्दोलनको अस्त्र होइन, यो खास गरेर न्याय मन नदिनको लागि यो आन्दोलनको त्यो एउटा मात्रै अस्त्र हो, अरू कुनै उपायहरू अरू केही सोच्नु भएको छ कि? तपाईँलाई के लाग्छ यसमा? मलाई के लाग्छ भनेदेखि अब यो आन्दोलन त यतिकै चाहिँ नि अब हामीले तल तुहाएर त लाँदैनौँ होइन। यसलाई हामीले लगभग चाहिँ प्रयास गरि नै रहेका छौँ। हाम्रो एउटा मनसाय के हो भने आन्दोलनकर्मी पुरै हामी त्यहाँनिर 14वटा दल छौँ होइन। नागरिक समाज अनि त्यसपछि जातीय समाजहरूको संलग्नता छ र हामीलाई एउटै मात्रै दुःख के भयो भने सत्ता पक्षका चाहिँ नि उहाँ आइदिनु भएको छैन। अब देशभर त गरिराख्नु भएको छ नि, जुन मूल कुरा मूल ठाउँमा हुनपर्ने चाहिँ नभएर चाहिँ नि अघि उहाँले भने जस्तै अब ड्राइभरै होइन गतिलो नभएर पछाडि चाहिँ ठुलै ज्यान भए पनि त डर त हुँदो रहेछ। आखिरमा त्यहाँ जो मेन ड्राइभरहरू आउनुपर्ने हो ड्राइभरहरू आउनु भएको छैन। र अहिले न्यायको कुरा गर्ने भने हामीलाई अलिकति चिन्ता के लाग्यो भन्दा न्याय पाउनु पर्ने थियो पीडितहरूले। अब अहिले यति बेला चाहिँ रुकुमको घटनामा चाहिँ नि नवराज विकले न्याय पाउनु पर्ने पहिला पुरस्कार पाउनु भयो क्या। यो पहिला पुरस्कार पाउनुमा त अलिकति हामीले त सशङ्कित हुनै पर्छ नि। न्याय दिइसकेर पछि पुरस्कार दिन सकिन्थ्यो नि। यो कारणले चाहिँ भयो। उहाँ यो कुरामा अब्बल हुनुहुन्थ्यो। एउटा देशको चाहिँ नि भनौँ अब कर्णधार हुनुहुन्थ्यो, अथवा त्यहाँ 600 जना युवाको ज्यान गुमेका छन्, उनीहरूका सेन्टिमेन्ट थिए, उनीहरूका विभिन्न किसिमका चाहिँ नि सपनाहरू थिए होइन। त्यो सपनाहरू त सबै थिए। अब त्यो सपनाहरू त भेरीमा बगिसकेका छ। संविधानका कैयौँ कुराहरू पनि त्यही केसले गर्दाखेरि भेरीमा बगेकै जस्तो खालको हामीले महसुस गरेको छौँ अहिले। तर यो आन्दोलन चाहिँ हामी चाहिँ नि मर्न दिँदैनौँ भन्ने चाहिँ नि हामी आन्दोलनका कर्मीहरूको चाहिँ एउटा प्रण पनि छ। किनभने हामीले शपथ पनि त्यहाँ खाएको छौँ कि हामीले 23 गते श्रद्धाञ्जली अर्पण गर्दाखेरि हामी यो केसलाई चाहिँ नि न्याय दिलाउँछौँ नि भन्ने पक्षमा नै छौँ। तर अझै पनि हामीले के अनुनय विनय गरिरहेका छौँ भने कि सत्ता पक्षमा अब आज त्यो सत्ता पक्ष भएर होइन, एउटा दलितको सेन्टिमेन्ट बुझेर दलितको चाहिँ नि मुक्तिको निम्ति चाहिँ नि अब त्यहाँनिर उपस्थित हुनु पर्यो। आफ्नो हरेक कुराहरू त्यहाँनिर देखाउनु पर्यो। अब पार्टीमा त छँदैछ नि, अब को के होला, मन्त्री होला, के होला, त्यो आफ्नो ठाउँमा छन्। हाम्रो भनाइ चाहिँ त्यति छ। र अहिले वास्तवमै भन्ने हो भने अस्तित्वलाई स्वीकार नगरिसकेको अवस्थाहरू पनि आन्दोलनमा मैले महसुस गरेको कुराहरू छ। जस्तो कि मधेसको आन्दोलनमा पहाडी दलितको सेन्टिमेन्ट बुझेर रुकुम घटना घट्ने बित्तिकै अङ्गिरा पासीको घटना पनि त्यही दिनै घटेको थियो। र उहाँहरूले चाहिँ जुन आन्दोलनको सुरुवात गर्नुभयो त्यहाँनिर रुकुमका 6 जना युवाहरूको चाहिँ फोटो राखेर उहाँहरूले रुकुमका पनि विरोध गरेर चाहिँ नि त्यहाँ कुराहरू उठाउनु भएको छ। तर यहीँनिर केन्द्रमा चाहिँ नि आन्दोलन भइराख्दाखेरि पनि ती मधेसका सेन्टिमेन्ट बुझेनन्। मधेसका 2 जना त्यति बेला अङ्गिरा पासी र शम्भु सदाको फोटो राखिएको थिएन। पछि कैयौँ कुरा गर्दै जाँदाखेरि मात्रै बल्ल चाहिँ यो त समग्र रूपमा साझा आन्दोलन हो नि त, देशभरिको चाहिँ नि दलितका पीडा हो नि, दलितको चाहिँ नि यो अस्तित्वको कुराहरू हो नि भन्ने किसिमले भइसके पछाडि अलिक पछि मात्रै 2 जनाको फोटो पछिबाट टाँच गरेर अनि हामीले फेरि आन्दोलन सुरु गरेको छ। यसले के देखाउँछ भन्दाखेरि अझै पनि यो त सत्ता पक्ष र विपक्षको कुरा त फरक भयो, तर साझा मुद्दा बनाउनको लागि त हिमाल पहाड तराई त जोडिनु पर्यो नि होइन। एकदम धन्यवाद। म गरिहाल्छु। यो नवराजलाई पुरस्कार र यो बारेमा म 30 सेकेन्डमा भन्छु। नवराज वास्तवमा पुरस्कार दिँदाखेरि उहाँहरूको परिवारले उपहास गरेको महसुस गरेर त्यो पुरस्कार उहाँहरूले बहिष्कार गर्नुभयो।
यो कस्तो तुलना भएको छ भन्दा पौडी खेल्न गएको मानिसहरू सबै बाँचे, एउटा डुबेर मर्यो भने त्यसलाई चाहिँ बेस्ट स्विमर भनेर पुरस्कार दिए जस्तो गर्यो भने त त्यो त खिल्ली उडाएको उपहास गरेको जस्तो हुन्छ नि त। त्यस्तै भयो र उहाँ रोएर शोकाकुल परिवारलाई तिम्रो छोराले सबभन्दा राम्रो काम गरेकोले पुरस्कार भनेको त ओहो पहिल्यै मर्न पठाउनु पर्ने रहेछ, गल्ती पो गरिएछ, ढिलो पठाइएछ भने जस्तो बाबुआमालाई महसुस हुने। त्यो उपहासको काम सरकारले गर्यो, तर त्यो परिवारले त्यो कुरा बुझेछ र लिएन, राम्रो काम गर्यो त्यो भन्ने लाग्छ। र अब जहाँसम्म आन्दोलनको छ, यो त ढिलो छिटो अघि पनि मैले पटक पटक भनिसकेँ, ढिलो छिटो म आइन भने पनि मेरो ठाउँमा अर्को मान्छे आउँछ। त्यो जो उहाँले भने जस्तो जो ड्राइभरले आनाकानी गर्यो भने होइन, सुनिताजीको के थियो भनेदेखि मधेसको होइन इस्यु आउँछ, हिमाल पहाड तराई सबै आउँछ। मैले अघि भने हामीले अङ्गिरा पासीको कुरा, राजु सदाको कुरा, शम्भु सदाको कुरा सबैलाई लिएर हामी हिँडेकै छौँ। जहाँ जहाँ घटना घट्छ त्यही त्यही हो। अनि अर्को एउटा के भ्रम पनि पर्नु हुँदैन भने कहिले यस्तो घटना घट्ला र आन्दोलन लिएर हिँड्ला भन्ने कुरा हजुर। मात्रै होइन, घटना एउटा आधार हुन्छ होइन। जस्तो प्रजातन्त्रको लागि हामी आन्दोलन गरेका थियौँ, तर पाकिस्तानमा बेनजिर भुट्टोको बुवा अली भुट्टोलाई मारिसकेपछि नेपालमा 36 सालको विद्यार्थी आन्दोलन भयो, 42 सालको सत्याग्रहपछि 46 को आन्दोलन आयो। त्यसैले अहिलेको आन्दोलनबाट सबै प्राप्ति हुन्छ भन्ने चाहिँ होइन, तर आन्दोलन निरन्तर जाँदै जाँदा कहिलेकाहीँ यो अलिक सानो आकारमा हुन्छ, कहिलेकाहीँ ठुलो आकार हुन्छ, कहिलेकाहीँ यसले भ्याट्टै बाँध फुटाउँछ र कहिलेकाहीँ चाहिँ फेरि आफू पनि संयमता अपनाएर पछाडि फर्किनुपर्ने हुन्छ। आन्दोलन ऐन किन्न जसरी पनि हामी सबै पक्ष एक ठाउँमा बसेर यो साझा मुद्दा बनाएर दलित दलित मात्रै पनि होइन, अहिले हाम्रो तयारी हुँदैछ, सुनिताजीलाई थाहा छ, हामी गैर दलितका बीचमा, बुद्धिजीवीका बीचमा, पत्रकारका बीचमा, वकिलका बीचमा, राजनीतिक कर्मीका बीचमा र यो समुदाय वाइजमा पनि हामी भित्रभित्र छलफल गरिराखेका छौँ। अलिक ठुलो आकारमा हामी चाँडै निस्कन्छौँ। हजुर, एकैछिन म अन्तिममा छु तारालाल सर। खास गरेर यो जातीय विभेदका कारण कहिले यसरी नवराजहरू मरिराख्नु पर्ने होइन, सँगसँगै यो जातीय विभेद अन्त्य गर्ने उपायहरू के हुन् र कसको भूमिका के हुन्छ, यहाँको सुझाव के छ? अब यो 4-5 हजार वर्षदेखि यसरी गडेर बसेको चिजलाई निर्मूल पार्ने अस्त्र त मसँग नि कहाँ होला र मिन्जीसँग छैन भने, रमतेलजी मरिकजीहरूसँग छैन भने, त्यसपछि यत्रो दल हाँक्ने नेतृत्वहरूसँग छैन भने। तर मजा लागेको कुरा चाहिँ मलाई के भने नवराज विक त्यत्रो एउटा समूह लिएर एउटा अलि कथित उच्च जातको छोरीलाई सहमतिका साथ लिन जाने हिम्मतलाई म रहित म स्वाधीन प्राणी हुँ, म समान नागरिक हुँ, पूर्ण अधिकार प्राप्त एउटा आफै हुँ भन्ने चाहिँ एउटा साहस हो है नवराज विक। त्यस हिसाबले उनले सामूहिक रूपले गयो, त्यो झगडा गर्न गएको नि होइन, नत्र भने 2-4 जना मात्रै भेट्दा कुटपिट उनीहरूले नै गर्न सक्थ्यो नि त। त्यस कारणले उनीहरू विशुद्ध प्रेममा एउटा चाहिँ एकदमै रोमान्टिक भएको एउटा स्वच्छन्द प्रेमका साथ एउटा प्रेमी र प्रेमिका साथीहरू गएका हुन्। त्यो हिसाबले पहिला न्याय कि पुरस्कार भन्ने, पुरस्कार त मिन्जी, रन्तेलजी, मरिकजी तपाईँहरूले पाउनु पर्ने होइन भने, तपाईँहरूले त्यस्तो देखाउन लायक काम गरेर पुरस्कार त तपाईँहरूले पाउनु पर्ने यार। पहिला पीडितले त पहिला न्याय पाउनु पर्छ। तर नवराजले त्यो रहिती हुनबाट माथि उठ्न खोजेकोमा स्यालुट चाहिँ गरौँ, तर त्यो रहिती हुनुबाट पहिला स्वाधीन चेतना विस्तार गर्ने त तपाईँहरू हो नि यार, मिन्जी र हाम्रो रमतेलजी, मरिकजीहरू, हामी पनि हौ धेर थोर हाम्रो तर्फबाट त्यो अभियानमा हामी अगाडि बढाउँ र पुरस्कारको पहिलो भागीदार अभियन्ता हुनुपर्छ है, मृतक पीडक होइन। पीडकले क्षतिपूर्ति पाउने हो र उनीहरूको सम्मान चाहिँ हुनुपर्छ फेरि न्यायपछि भन्ने मेरो पनि समर्थन हो। मिन्जीले भन्नुभएको जस्तै आन्दोलन प्राकृतिक चिज हो, तर आन्दोलन हाँक्नलाई पर्मानेन्ट पर्सुएडर एन्टोनियो ग्राम्स्कीले भन्नुहुँदो रहेछ, निरन्तर लड्ने योद्धा अभियन्ता आवश्यक हुन्छ। अभियन्ताले नै एक्टिभिजम यो प्राज्ञिक बहसलाई पनि जोड्दो रहेछ। म त युनिभर्सिटीको प्राध्यापन पेसामा भए पनि हाम्रा विद्यार्थीहरू सहित हामी अभियान गरिरहे पनि तपाईँहरू केन्द्रमा हो भन्छु है, तपाईँहरू पछि हामी हौ। पहिलो त अभियान हो, अभियान पछि अनि प्राज्ञिक बहस युनिभर्सिटी जोडिने हो। एकाडेमिक्स भन्दा नि अगाडि एक्टिभिजम हो र तपाईँहरू पुरस्कार प्राप्त गर्ने एउटा आन्दोलनमा निरन्तर लाग्नुहोस् भन्ने मेरो शुभकामना। र आन्दोलन र प्राज्ञिक बहसलाई
गोरु नारे जस्तो गरी नारेर जाउँ म त भन्दै आएको छु पहिलादेखि। म पनि एउटा गोरु बनेर तपाईँहरूसँग काँधमा एउटा जुवा भिर्नलाई तयार छु। धन्यवाद। थ्याङ्क यू, एकदम हजुर, राम्रो। थ्याङ्क यू। हुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। एकदमै लामो छलफल भयो। अन्त्यमा केही भन्नु छ? वादी पक्षबाट यो सरकारवादी मुद्दा हो। वादी पक्षका वकिलले अदालतमा समितिको उच्च स्तरीय प्रतिवेदन भएको हुनाले यसलाई चाहिँ प्रमाणका रूपमा पेश गर्न पाऊँ भनेर वकिलले माग गरेपछि यो अदालतमा पेश हुन पाउँछ। त्यसो भएको हुनाले यो चाहिँ न्यायिक दस्तावेज नै हो, यसले प्रमाणको काम गर्छ। यदि यो अदालतमा पेश भयो भने अहिले हामीले अनुमान गरेको भन्दा राम्रो परिणाम आउँछ। हजुर, अन्त्यमा सुन्दाजी। अन्तमा म के भन्न चाहन्छु भने तारा सरले भने जस्तो पुरस्कारको भागीदार हामी हौ भन्नुभयो उहाँले। हामी त्यति बेला हामी आफूलाई पुरस्कृत भएको ठान्छौँ जब यो न्याय मर्दैन र यो के अरे पीडितले अब न्याय पाउँछ र हामीले जे माग गरिरहेका छौँ अब यस्तो घटना घट्न हुँदैन यो देशमा। यो लज्जाबोध भइसक्यो। अब सदियौँदेखि चाहिँ नि अब नेपालमा चाहिँ नि एउटा जातिको कारणले गर्दाखेरि चाहिँ नि विभेद हुन्छ र घटना घट्छ भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा अब हाँस्ने किसिमको कुराहरू भइसक्यो। त्यस कारणले गर्दाखेरि म एउटा अभियन्ता भएको नाताले म के भन्न चाहन्छु भने मेरो पुरस्कार भनेको अब यो श्रृङ्खलाबद्ध रूपमा जुन घटना घटेको छ, रुकुम घटनादेखि तपाईँको यो अङ्गिरा पासी, हाम्रो शम्भु सदा, अब अहिले मलर सदाहरू भोकभोकै मरेका छन् होइन, राजु सदा जीवन जल नपाएर मरिरहेको अवस्था, त्यो सुन्दा पनि एकदमै मर्माहित हुन्छु म। पीडा हुन्छ। त्यो घटना घटेको रात सुत्न सकिँदैन यो समाचारहरू सुनिराख्दा। त्यस कारणले मेरो एउटै अनुरोध के छ भनेदेखि यो न्याय चाहिँ प्राप्त होस्। हामीले ठुलो पुरस्कार सम्झिनेछौँ र यो हाम्रो लागि चाहिँ एकदमै ठुलो जिम्मेदारी हाम्रो काँधमा छ। हामी यसलाई निरन्तर एउटा इमान्दारीका साथ निभाउनेछौँ भन्न चाहन्छु। अब दलित आन्दोलन मैले अहिले पनि भने यो वर्गीय सत्तासँग जोडिएको होइन। अब चाहिँ आन्दोलन भएको हुँदा राजनीति आन्दोलन भएको हुँदा यसलाई व्यवस्थित ढङ्गले लानुपर्छ। यसलाई संयुक्त आन्दोलनको पनि विकास गर्नुपर्छ। यद्यपि यो बिचमा यो घटनाले गर्दा केही अब कमजोरीको रूपमा केही रहन गए यो स्वाभाविक रूपमा यसलाई आत्मसमीक्षा पनि गर्नुपर्छ हामी दलित आन्दोलनको बिचमा। र यसलाई नेपालको दलित मुक्ति आन्दोलनलाई संयुक्त बनाएर एजेन्डागत हिसाबले राम्रोसँग रणनीतिक राजनीतिक कार्ययोजनासहित समग्र जानुपर्छ। र सँगसँगै मिन्जीले ताराजीले भने जस्तै सबै पक्षलाई प्रगतिशील तबका छन् हाम्रो समाजमा होइन, राजनीतिक पार्टीहरूलाई मूल रूपमा बुझाउनु पर्छ। हामीले दलित एजेन्डाकै बारेमा राजनीतिक पार्टी र त्यसका मूल नेताहरू बुझाउन सकिएन। मेरो मूल समस्या कहाँ देख्छु मैले भने बुझाउन सकिया छैन र प्राज्ञिक लेभल त झन् बुझ्दै छैन भन्छु म त। तारा सरहरू जस्ता केही मान्छेहरू हुनुहुन्छ होइन, मरजनजीहरू केही साथीहरू हुनुहुन्छ मैले देख्छु होइन, खगेन्द्रजीहरू केही देखाएको छु मैले। अब उहाँहरूसँग हामीले अन्तरङ्ग छलफल गर्न पाएन होइन। एउटा घटना विशेष मात्रै आउने खालको स्थिति बनाएको छ र त्यसको प्रगतिशील साहित्यिक तबका छ, प्राज्ञिक तबका छ, त्यसपछि नेपालका मानवाधिकार कहाँ छन् 600 जना मर्दाखेरि चाँचो बोल्दैनन् मानवाधिकारपार्टी, यस्तो स्थिति छ। त्यस कारण समाजका समग्र चाहिँ प्रगतिशील उनीहरूलाई अगाडि बढाएर एकाकार भएर नेपालका जनजाति आन्दोलन, महिला आन्दोलन, दलित आन्दोलन समग्रले एकाकार भएर एकले अर्कोमा चाहिँ अङ्ग बनेर जानुपर्छ जस्तो लाग्छ। र मूल रूपमा फेरि पनि अन्तिम शर्त के हो भने नेपालका दलितहरू सबै एकै ठाउँ जुटेर सदाबार आन्दोलन रूपमा यसलाई मूलत सडक आन्दोलन केन्द्रित गरेर जानुको विकल्प छैन। यसैमा अगाडि बढौँ र यो घटनालाई पनि अदालतले अन्तिम फैसला गर्नेसम्म संसदीय समितिको प्रतिवेदन, विभिन्न सङ्घ संस्थाहरूको प्रतिवेदन समग्रलाई अलिकति जोडेर अलिकति चाहिँ प्रभावित हुने गरी त्यति बेला त्यो निर्णय गर्ने बेलासम्म सडक आन्दोलन उत्कर्षमा पुर्याउने गरी सोच्न सकियो संयुक्त रूपमा पनि मलाई लाग्छ। रुकुम घटनाले एउटा पोजिटिभै मेसेज दिने गरी हामीले लान सकिन्छ न्युज निकाल्न सक्छ। रन्तेलजी, तपाईँको प्रधान शत्रु मिन्जी होइन, मिन्जी तपाईँको प्रधान शत्रु रन्तेलजी होइन, तपाईँकै दलभित्र छन् है प्रधान शत्रुहरू। ठिक छ, सहमत छौँ। अनि यो प्रधान शत्रु को हो भन्ने कुरा चिन्न नसकेर आफै बिचमा लड्नु सबभन्दा ठुलो दुर्भाग्य हो है। दलित समुदायभित्र पनि विभिन्न फुट होला, गुट होला, विचारधारात्मक फरक होला, तर त्यही समुदाय तपाईँहरूको सर्वस्व हो है। भलै तपाईँहरूले जातिवादी नस्लवादी कुरो गर्यो भन्ला सबभन्दा ठुलो शक्ति रणनीतिक रूपले तपाईँहरूलाई हामीलाई अब एक हिसाबले उत्पीडित समुदायलाई सिद्ध्याउन खोजिरहेको छ भने तपाईँ हामी पनि रणनीतिक हिसाबले सदाबहार आन्दोलन सहित प्राज्ञिक हिसाबले तयार हुनुपर्छ है।
यसलाई गायत्री चक्रवर्तीले स्ट्राटेजिक इसेन्सियलिजम भन्छ। भलै आफ्नो जातिवादी लघुताभास भन्ला, तर यो अपरिहार्य छ है। हाम्रो मित्र शक्ति र शत्रु शक्ति भित्री रूपले चिनाऊ र रणनीति बनाऊ। धन्यवाद। लास्टमा गायत्री मन्त्र दिनुभयो, धन्यवाद। राख्छौँ हामी। ल हस्, धेरै धेरै धन्यवाद छ।